छौँ भन्नुभएको थियो। मैले उहाँलाई थप के पनि भनेको थिएँ भने तपाईँले जिल्ला प्रहरी कार्यालयको कुनै पनि कोठामा, राम्रो कोठामा, त्यहाँको प्रमुख सुत्ने कोठामा यदि राख्नुहुन्छ भने पनि त्यो चाहिँ हिरा छ, त्यो प्रहरीको कन्ट्रोल हो। त्यो बाल सुधार गृहको कन्सेप्ट, त्यसको फिलोसफी बेग्लै छ कि प्रहरीमा राम्रो कोठामा राखेको कारणले त्यो बाल सुधार गृहको रूपमा त्यसलाई लिन चाहिँ सकिँदैन, कानुनले त्यसलाई एक्सेप्ट गर्दैन। त्यो भए कारणले मैले नभेटेको पछाडिको लजिक के हो भने म पीडितको तर्फबाट वकालत गर्ने मुद्दामा बहस गर्ने मेरो इच्छा भएको कारणले, हाम्रो छलफल भएको कारणले मैले अभियुक्त तर्फको बालबालिका होस्, महिला होस्, वृद्ध होस् अथवा अरू समग्र सबै अभियुक्तहरू हुन्, उहाँहरूसँग भेटेर म लयर परामर्श गर्दा बित्तिकै म इथिकल्ली, मोरल्ली हाम्रो पनि छ कानुन व्यवसायको इथिक्सहरू छ, त्यसले अलो नगर्ने भएको कारणले म भोलि पीडितको तर्फबाट बहस गर्दाखेरि म बायस हुन सक्ने भएको कारणले मैले उहाँहरूसँग भेटिनँ। तर मेरो आर्गुमेन्ट चाहिँ त्यहाँको जिल्ला प्रहरी कार्यालय, त्यहाँको सरकारी वकिल साहबसँग के थियो भने उहाँहरूको अधिकार, बालबालिका अधिकारलाई पनि यहाँले इन्स्योर गर्नुपर्छ, त्यो कुनै पनि शर्तमा त्यो चाहिँ ब्रिज गर्न पाइँदैन भन्ने कुरा मैले उहाँलाई राखेको थिएँ। उहाँले अब आज यो प्रश्नभन्दा म थोरै अलिकति बढेर मैले जवाफ गरेँ। त्यो दबाब भएकै कारणले त्यो हामीले गलत गरिराखेका छौँ भनेको कारण फेरि त्यहाँ के छ भने बाल सुधार गृह नेपालमा जम्मा 5 वटा बाल सुधार गृह छन्, 7 वटा बाल सुधार गृह बन्दैछन्, 5 वटा अहिले कार्यान्वयन हुन्छन्। झाँझरकोट रुकुमको चाहिँ बालबालिकालाई चाहिँ नै तपाईँको बाल सुधार गृह ल्याउनलाई नेपालगञ्जमा ल्याउनु पर्छ। नेपालगञ्जमा ल्याउने पर्ने भएको कारणले त्यो चाहिँ अनुसन्धानको क्रम 25 दिनको क्रम कस्तो हुन्छ भने अभियुक्तसँग जति बेला पनि संवाद गर्नुपर्ने हुनसक्छ, अनुसन्धानको क्रममा उहाँहरूसँग सोधपुछ गर्नुपर्ने हुनसक्छ। त्यो सोधपुछ फेरि अरू प्रहरीले पनि गर्न मिल्दैन र प्रहरीले एक्लैले पनि गर्न मिल्दैन। त्यो सोधपुछ भनेको चाहिँ बयान लिने काम भनेको सरकारी वकिलको प्रेजेन्समा मात्रै हुनसक्छ। त्यो भए कारणले उहाँहरूको भनाइ के थियो भने बाल सुधार गृह हामी यहाँ त्यस्तो बाल सुधार गृह, स्ट्यान्डर्ड बाल सुधार गृह यहाँ जाँच रुकुममा छैन। त्यो भए कारणले हामीले नेपालगञ्ज लानुपर्छ। अब हामीलाई लिमिटेसन भएको कारणले नेपालगञ्ज लान सकेनौँ। उहाँलाई त्यो बाल मैत्री कार्यकक्षमा र हाम्रो व्यवहारहरू गरेर राखेका छौँ। त्यो भए कारणले उहाँले आज मात्रै यो अभियोग पत्र, बालबालिका त्यहाँ 2 जना बालबालिका हुनुहुन्छ, उहाँ त्यो बालिका मात्रै होइन त्यहाँ अर्को एकजना बालक पनि हुनुहुन्छ, उहाँको विषयमा पनि खासै कभरेज चाहिँ भएन। फेरि एकजनाको हकमा चाहिँ कभरेज भयो, नामै भन्नु न उहाँलाई इन्डिकेट गर्ने गरी, अर्कोको हकमा चाहिँ भएको छैन। तर दुवैजनाको हकमा आज अभियोग पत्र अहिले यो हामी 11:20 छौँ, अभियोग पत्र जिल्ला अदालतमा पुगिसकेको हुनुपर्छ। आजकै दिनमा उहाँ दुवैजनाको बयान सकेर थुन्सेको समेत आजै आदेश आउँछ। त्यो चाहिँ मैले हिजो सरकारी वकिल साहबसँग पनि कुरा भएको थियो। यी 2 जनाको हकमा चाहिँ वेदर उनीहरूलाई चाहिँ बाल सुधार गृह पठाउने भनेको पूर्व पक्षको लागि जेल पठाउने अथवा धरौटी माग्ने अथवा उहाँलाई अर्डिनरी बेल, साधारण तारिख भन्छ, त्यो साधारण तारिखमा छोड्ने, यी 3टा विषयमा चाहिँ आज उहाँहरूको विषय टुङ्गो लाग्दैछ। त्यो तर यति भन्दै गर्दा पनि जुन बालबालिकालाई हिरासतमै राखेर अनुसन्धान गर्ने काम त्यहाँको जिल्ला प्रहरी कार्यालयले, अनुसन्धान अधिकारीहरूले गर्नुभयो, त्यो कानुनले कम्प्लिटली उहाँलाई अनुमति छैन, त्यसो गर्न पाइँदैन। धन्यवाद। ठिकै छ। तपाईँको यो मैले किन सोधेको भन्दाखेरि यत्रो इस्युजहरू, त्यत्रो दर्जनौँ टिमहरू त्यहाँ पुग्दासम्म पनि यस्तो इस्युजहरू चाहिँ स्ट्रङली नआएको र त्यहाँको स्थानीय प्रशासन लगायतका स्थानीय सरकारलाई चाहिँ त्यो दबाब सिर्जना गर्न नसकेको कि जस्तो देखिएको हुनाले मैले थपे जेबी सर, यसमा के थपे भन्नुहुन्छ भने हजुरको यो म्याथ थप जसरी हामीले अदालतमा लगेर म्याथ थप गर्छौँ, त्यो मुद्दा हेर्ने अधिकारी समक्ष म्याथ थप गर्छौँ, उसको अनुमतिले मात्रै हामीले यो उनीहरूलाई थुनामा राख्ने प्रहरीले, त्यो म्याथ थप गर्ने क्रममा पनि यदि कसैले त्यो आवाज उठाएन यदि भने पनि कोर्टले आफूले त्यो कुरा बुझ्नुपर्छ कि यो बालबालिका भएको कारणले यिनीलाई यसरी हिरासतमा राखेर अनुसन्धान गर्नु मिल्दैन, कहाँ कसरी पठाउने भन्ने कुरा त्यो प्रशासनिक प्रहरीको जिम्मेवारीको कुरा हो। कोर्ट पनि तपाईँको के हो भने भिक्टिम्स राइट्स अथवा त्यो अक्युज्डहरूको राइट्सलाई इन्स्योर गर्ने काममा त्यो म्याथ थप गर्न त्यसै देखाउन लिएर जाने होइन। म्याथ थप गर्ने भनेको यदि उनीहरूलाई यातना भएको छ, यदि उनीहरूलाई हिरासतमा बालबालिकालाई राखिया छ, खानपिन छैन, परिवारसँग भेटघाट छैन, कानुन व्यवसायसँग भेटघाट छ कि छैन भन्ने कुराको समेत त्यो इन्ट्याक्ट गर्नको लागि, ग्यारेन्टी गर्नको लागि चाहिँ कोर्टमा न्यायिक निकाय समक्ष उपस्थित गराउने हो। यो कुरा चाहिने कोर्टले पनि त्यसलाई चाहिने अब वास्ता नगरे जस्तो चाहिँ हामीले बुझेका छौँ। थाहा छैन कोर्टले कुनै आदेश गर्नु पर्थ्यो भन्ने कुरा हो तपाईको। स्वाभाविक रूपमा त्यो त्यही प्रोपोजललाई लाने हो, म्याथ थप मात्रै होइन, त्यो अरू पनि उसका राइट्सको इन्स्योर भएको छ कि छैन भनेर कोर्टले पनि त्यो चाहिँ अनुमति दिँदाखेरि त्यो चाहिँ कम्पलसरी अनिवार्य रूपमा हेर्नुपर्छ। त्यो अदालतले पनि यदि त्यो रेकर्डमा छ भने मलाई थाहा छैन, अदालतले चाहिँ हिरासतमा नराख्नु, उसलाई यो ठाउँमा राख्नु भनेर आदेश दिएको चाहिँ मैले सुन्नमा पाएन। कोर्टको पनि ल्याक्सेस छ यदि त्यसो हो भने। हजुर, यो तपाईँको कुरा सुनिसकेपछि जस्तै हामीले बारम्बार सुनिकेरा छौँ अथवा लेखाइ के एक्टिभिस्टहरूले भनिरहेको कुरा के भन्दाखेरि
यो चाहिँ केही गडबड छ है, सरकारले केही गडबड गर्न खोजिरहेछ अनि निर्मला काण्ड जस्तै यसलाई पनि सामसुम पार्न खोजिरहेछ भन्ने कुरा आशंकाहरू उठिरहेको परिप्रेक्ष्यमा यस्तो कुरा देखियो। विनोदजी, म विनोदजीलाई सोध्छु यही कुरा, जस्तै केही चिजहरू भयो नि, जस्तै त्यो दुर्घटना, हामी आज त्यही कुरा गरिरहेछौँ, यो दुर्घटना हो कि यो घटना नियोजित हो भनेर गरिरहेछौँ। विनोदजी, यो तपाईँको अध्ययनले चाहिँ के गर्छ? तपाईँहरूको रिपोर्ट पनि आयो, यो चाहिँ नियोजित जस्तो देखिन्छ कि यो दुर्घटनाको रूपमा चाहिँ तपाईँहरूले भेट्नुभयो? खासमा चाहिँ तपाईँहरूको उसमा चाहिँ के, तपाईँले देख्दाखेरि चाहिँ कस्तो आयो त्यो? विनोदजी अनम्युट गर्नुहोस् अनि बोल्नुहोस्। हामीले यो प्रतिवेदनमा पनि यो विषयमा प्रष्टसँग बोलेका छौँ। चौरका यो भव्यतव्य होइन, आकस्मिक दुर्घटना होइन, यो नियोजित योजनाबद्ध ढङ्गले रचिएको घटना हो भन्ने चाहिँ प्रष्ट छ। घटना अघिका श्रृङ्खलाहरू र घटना पछिका श्रृङ्खलाहरूले यो घटना योजनाबद्ध ढङ्गले घटाइएको भन्ने कुरामा कुनै दुविधै छैन। अनि योजनाबद्ध रूपमै आएको भने अब अस्ति केही मान्छेहरूका, जस्तै किटेरै भन्दाखेरि किशोर नेपालजीले जसरी लेख्नु भएको छ, उहाँको आशय घुमाइ फिराइकन त्यसको महेन्द्रीय राष्ट्रवाद सुरु भएपछि भाषिक सांस्कृतिक सबै हिसाबले जति पनि उत्पीडन गरिएको छ, सीमान्तीकरण गरिएको छ, त्यो चिजलाई अस्वीकार गर्ने र नेपाली सबै हामी सद्भावपूर्ण छौँ भनेर व्याख्या गर्ने र राष्ट्रवादको नक्कली कुरा बेच्ने जुन काम चाहिँ एकपटक फेरि पुनरुत्थान भएको छ यो प्रतिगमनको क्रममा, त्यसै कारणले हरेक घटनालाई हेर्ने दृष्टिकोण पनि निर्माण गर्न खोज्छ राज्य सत्ताले, त्यही अनुरूप र अहिले पनि भएको त्यही हो। यसमा चाहिँ यो रुकुम हत्याकाण्डमा तपाईको जातीय कारण मुख्य हो भन्ने कुरा सबैलाई थाहा छ। त्यहाँको राजनीतिक दलहरूले पनि त्यो कुरा घुमाइ फिराइ भए पनि सोझै भए पनि स्वीकार गर्छन्। सुरुमा स्वीकार नगर्नेले अहिले स्वीकार गरिराखेका छन्। अनि यो जातीय रूपमा अथवा दलित प्रतिको उच्च जात हुँ भन्नेहरूको चाहिँ तपाईको त्यो हिंस्रक रूप यो घटनामा जुन देखिएको छ, त्यो रूपलाई चाहिँ त्यसरी व्याख्या नगर्न खोज्ने राज्य सत्ताको जुन चरित्र छ, त्यो चरित्रले चाहिँ के भन्ने भयो भन्दा यो एउटा झडपको घटना हो भनेर भन्ने भयो। झडपको घटना भनिदिँदा सजिलो भयो, त्यो प्राविधिक भयो, अत्यन्तै टेक्निकल भयो र केही मान्छेहरूलाई चाहिँ तपाईको सजाय दिए जस्तो गरेर यो घटनालाई सामसुम पार्न सकिने भयो। तर यो घटना त्यस्तो होइन। यो घटना चाहिँ दलितमाथि गैर दलित अर्थात् ठुलो जात हो भन्नेहरूले गरेको एकदमै ठुलो नृशंस र ऐतिहासिक रूपमा एउटा माइलस्टोन घटना हो भन्ने गरेको छु मैले यसलाई। त्यो माइलस्टोन घटना भइसकेको हुनाले गर्दा यसबाट हामीले एउटा स्पष्ट न्यारेटिभ बनाउनु पर्ने हुन्छ। एउटा भाष्य हामीलाई चाहिन्छ। त्यो भाष्यले के भन्नुपर्छ भने नेपालमा ६३ सालकै अन्तरिम संविधान पछाडि नै जातीय छुवाछुत मुक्त भनेर एउटा चाहिँ घोषणा गरिएको भए पनि ४०-५० वर्षदेखि नै छुवाछुत चाहिँ नेपालमा हुन नहुने भनेर कानुनमा लेखिएको भए पनि हाम्रो देशको आधारभूत राजनीतिक सामाजिक संरचनाहरू नै त्यो विभेद उत्पादन गरिरहने संरचना हुन्। त्यसकारण यी संरचनाले यस्ता विभेदहरू उत्पादन गरिरहने र यस्ता खालका हिंसाहरू जन्माइरहने सम्भावना भएको हुनाले हामीले यसलाई स्पष्ट चिन्नु पर्ने हुन्छ। यो के हो त भन्दा यो यस्तो हो भनेर चिनिसकेपछि यसको निराकरण गर्नको लागि यो रुकुम घटनालाई एउटा प्राविधिक हत्याकाण्डको रूपमा अथवा एउटा सामान्य झडपको घटनाको रूपमा व्याख्या गरियो भने यसले यसको नेपाली समाजभित्र रहेको रोग र यस्ता हिंसाहरू जन्माउने जुन बीज तत्त्व छ त्यो बीज तत्त्व चिन्न दिँदैन। त्यसकारण हामीले चाहिँ त्यो बीज तत्त्व चिनेर भविष्यमा पनि यस्ता घटना नघटुन् भन्नको लागि यो घटनालाई नेपालको ऐतिहासिक परिप्रेक्ष्यबाट आइसोलेट गर्दैनौँ, ऐतिहासिक परिप्रेक्ष्यमा राखेर हेर्छौँ। तर किशोर दाइले गर्नुभएको अथवा राज्य सत्ताले गर्न खोजिरहेको न्यारेटिभले चाहिँ यसलाई सामान्य प्राविधिक घटना मानेर नेपालको ऐतिहासिक परिप्रेक्ष्यबाट यसलाई बाहिर निकाल्न खोज्छ।
किन गर्छ भन्दा यो मैले अघि नै भनिहालेँ, यो सत्ताको चरित्र नै प्रतिगमनकारी हो। यसले नेपाली समाजमा सद्भाव छ भन्ने नक्कली कुरा नै फेरि एकपटक पुनरुत्पादन गर्न खोजिरहेछ र नेपाली समाजमा भएको विभिन्न प्रकारका विभेदहरू, विभिन्न प्रकारका विभेदजन्य हिंसाहरू जो दिनदिनै हामीले देखिरहेछौँ, सुनिरहेछौँ। अहिले पनि तम्बु सदाको कुरा आइरहेछ। यो जति पनि हिंसाहरू भइरहेछ, यो सब हिंसाको पछाडि हाम्रो संरचना, हाम्रो राज्यको संरचना, हाम्रो समाजको संरचना, हाम्रो राजनीतिक दलहरूको संरचना जिम्मेवार छन् भन्ने कुरा स्थापित गर्न जरुरी छ। तर यो प्रतिगमनकारी सत्ताले त्यो स्थापित गर्न नदिन खोज्छ। त्यसकारण उसको न्यारेटिभ त्यस्तो बन्न गयो। यो तपाईँले भने जस्तो अब जस्तै अहिले हामीले यही कुरा गर्दाखेरि अब यो संरचनागत समस्या हाम्रोमा अब लामो समयदेखि अभ्यास हामीले भोग्दै देख्दै आइरहेको हुनाले यो संरचनागत समस्यामा सवाल उठाउने प्रश्नै भएन। यो चाहिँ राज्यले संरचना तपाईँले भनेकै मान्यो भने राज्यले चाहिँ संरचनागत रूपमा जे हाम्रो सिस्टम छ एउटा तपाईँ भाष्य छ कि हामी एकदमै सहिष्णु छौँ, हाम्रो समाज बहुसांस्कृतिक समाज एकदमै मिलेर बसेको छ, यसमा विवाद छैन, यसमा विभेद छैन र कतिपयको लेखान्तर पनि त्यसमा चाहिँ एकदमै कोरिएको देखिन्छ कि जस्तै त्यहाँ रुकुममा योभन्दा अगाडि नै बहुजातीय समाज हो त्यो र बहुजातीय समाजमा चाहिँ सबै माओवादी समर्थक हुन् र तिनले अन्तर्जातीय विवाह गरेको हुनाले यो अन्तर्जातीय विवाहमा समस्या होइन, यो पहिल्यैदेखि चलिआएको त्यहाँको रीतिथिति जस्तै एउटा सांस्कृतिक त्यो जुन पक्ष थियो त्यो स्ट्रङ छ र जति पनि अहिले गएकाहरू छन् डलरवादीहरू, कोट अनकोट गरिरहेको छु म, डलरवादीहरू तिनले चाहिँ यसलाई भड्काउन खोजिरहेको छन्। हाम्रो सामाजिक सांस्कृतिक अनि हाम्रो त्यहाँको राजनीतिक बनावट बहुसांस्कृतिक समाजको संरचना बिठोल्न खोजिरहेका छन् भनेर भनिरहेको अवस्था छ के। त्यही भएर मैले भन्न खोजेको यो न्यारेसन जुन भाष्य छ, एउटा भाष्य के भन्दाखेरि ठिक छ समाज अनि माओवादीको उद्गम थलो भएको हुनाले त्यहाँ यस्तो प्रब्लम नै छैन, जातीय प्रब्लम छ त हाम्रो डलरवादीहरू जसले स्पोन्सर्ड एक्टिभिजम गरिरहेछन् तिनले चाहिँ यसलाई उचाल्न खोजिरहेछन् भन्ने छ क्या। एउटा चाहिँ त्यो कहाँनिर आएर यो यसमा चाहिँ कसको पल्ला भारी छ जस्तो अहिले देख्दाखेरि दुइटै अब यताको तपाईँहरूको पल्ला चाहिँ अलिकति भारी जस्तो देखिन्छ, तर अब सरकार पक्षको रिपोर्ट आयो भने त फेरि त्यता पनि त्यो पनि फेरि त्यसमा पनि अब तिनका पल्ला पनि भारी पर्ने होला नि। फेरि पल्ला त तथ्यले नै भारी गराइहाल्छ होइन। पल्ला कसको भारी गर्ने भने एउटा चाहिँ शक्तिको खेलको कुरा हुन्छ। शक्ति कसको बलियो छ उसले अल्पकालीन रूपमा कुनै कुनै कुरालाई छेक्न पनि सक्छ, तर सत्य सधैँ छेकिँदैन। छेकिन्थ्यो भने हामी आजको समाजमा आइ नै पुग्ने थिएनौँ। त्यसकारण यो जहाँसम्म यो पहिल्यै अन्तर्जातीय विवाह पनि भइरहेको माओवादीको उद्गम स्थल त्यहाँ त्यस्तो हुनै सक्दैन भन्ने जुन कुरा छ, त्यो हुन सक्दैन भन्ने कुरालाई यो घटनाले हुन सक्छ भन्ने बनायो नि त होइन। हुन सक्दैन त रहेनछ नि त, आखिर भएको छ त्यहाँ, नभएको भनेर कसैले पनि भन्न सक्दैन। त्यहीँको दलहरूले पनि अहिले त स्वीकार गरिसकेका छन्, कसैले सुरुदेखि नै स्वीकार गरिसकेका छन्। अनि हुँदैन भन्ने कुरा त कसरी हुन्छ र? यदि त्यस्तो हुन्थ्यो भने माओवादीमा जनयुद्धको बेलामा जति मानिसहरूले अन्तर्जातीय विवाह गरे, यो जनयुद्ध सकिसकेपछि समाजमा एसिमिलेट हुन नसकेर फेरि कयौँ जोडीहरूको चाहिँ बिल्कुल व्यक्तिगत कारणले होइन, जातिकै कारणले कयौँ जोडीहरूको, दलित र गैर दलित विवाह गरेका जोडीहरूको डिभोर्स हुने स्थिति भएको छ। कयौँ घरमा पस्न सकेनन्, कयौँले घरमा लिएर जान सकेनन्। जनयुद्धमा यस्तो थियो नि त, जनयुद्धमा त यो समाजभन्दा बाहिर एउटा अलग खालको एउटा आर्टिफिसियल समाज बनाइएको थियो। त्यहाँ सजिलो थियो, त्यो मञ्चभित्र, पार्टीको मञ्चभित्र गैर दलित र दलितको बिचमा बिहा हुने कुरामा कुनै समस्यै थिएन, किनभने त्यो त अलग प्लेटफर्म थियो र त्यो अलग प्लेटफर्ममा मान्छे अलग ढङ्गले लड्न हिँडेका थिए। त्यहाँ त्यो कुरा गरेर चाहिँ तपाईँको त्यो लडाइँ नै हुँदैन थियो, किनभने त्यहाँ त सबै मान्छे आफ्नो आफ्नो मुक्तिको चाहिँ एउटा मूल प्रवाह जस्तो त्यो माओवादी आन्दोलनमा खोजिरहेको थियो उनीहरू। दलितले पनि त्यहाँ मुक्ति खोजिरहेको छ, उसको मुक्ति मोर्चा छ। जनजातिले पनि त्यहाँ मुक्ति खोजिरहेको छ, तामाङ मुक्ति मोर्चा छ, गुरुङ मुक्ति मोर्चा छ होइन। सबैले त्यहाँ मुक्ति खोजिरहेछ नि त। त्यही भएर त्यस्तो मूल प्रवाह जो चाहिँ समाजबाट अलि अलग्गै थियो, अलग्गै एउटा भूमिगत पार्टी सिस्टम थियो, त्यो पार्टी सिस्टमभित्र हिँडिन्जेल यो सब कुरामा समस्या थिएन। तर
वैचारिक रूपमा समस्या थियो कि थिएन भन्ने कुरा हेर्न पर्ने हुन्छ। वैचारिक रूपमा चाहिँ मलाई के लाग्छ भने त्यति बेला पनि समस्या थियो वैचारिक रूपमा चाहिँ। प्राविधिक रूपमा बिहा मात्रै गरेर हुँदैन नि। जस्तो कि एक थरी मान्छेले मुठी उठाएर तपाईँको मञ्चमा भाषण गरेर बिहा गर्छन्, अनि बिहा गरेर घर जाने बित्तिकै पुरुष चाहिँ उही साँडे भइहाल्ने, महिला चाहिँ उही महिला भइहाल्ने भएपछि त्यो के अर्थ भयो त स्टेजमा गरेको कुराको। त्यसकारण त्यस्तै गरिकन फेसनमा कयौँ कुरा गरिएको छ हाम्रोमा, तर त्यसलाई चाहिँ पार्टीको जरा जरासम्म त्यो चिजलाई पुर्याउनु पर्ने र पार्टीको स्ट्रक्चरमा संरचनामा ल्याउनु पर्ने कुरामा त माओवादीकै त्यति बेलाको संरचना हेर्नुभयो भने पनि तपाईँ पाउनुहुन्न। त्यसकारण यो कुरालाई चाहिँ एकदमै सतही रूपमा व्याख्या गरेर हुँदैन। माओवादी त्यो माओवादीले गरेको पनि हो, गरेको होइन मैले भनिनँ, तर त्यो कुरा कति चाहिँ उसको चाहिँ त्यति बेलाको एउटा प्राविधिक एउटा आर्टिफिसियल खालको संरचनाभित्र थियो र त्यो कुरा समाजमा आइसकेपछि ६२-६३को आन्दोलन पछाडि जब शान्ति प्रक्रिया सुरु भयो र उनीहरू अब यो तथाकथित मूलधारको समाजमा आए र यही राजनीति गर्ने भए, त्यस पछाडि अब गैर दलित पुरुष रहेछ भने आफ्नो श्रीमतीलाई घरमा लिएर जान सकेन, गैर दलित महिला रहेछ भने आफ्नो श्रीमानलाई घरमा लिएर जान सकेन भनेपछि त्यो एउटा आर्टिफिसियल सेटिङमा त्यो कुरा सम्भव देखियो, तर यता देखिएन नि त। त्यहाँ पनि अन्तर्जातीय बिहाहरू भएका छन्, जहाँ अन्तर्जातीय बिहा आज मात्रै भएको हो र। अन्तर्जातीय बिहाका कथाहरू त जङ्गबहादुरको कानुनको बेलामा पनि भएको छ, कैयौँ कथाहरू छन्। यहाँबाट कैयौँ अन्तर्जातीय विवाह गरेका मानिसहरू रातारात भागेर सिक्किम दार्जिलिङमा गएर बसेका छन् होइन। त्यो जहिले पनि छ अन्तर्जातीय विवाहको। मान्छेले विद्रोह कहिले गरेका छैन, जहिले पनि गरेका छ, तर त्यो समाजको मूल प्रभाव बन्न सके कि सकेन भन्ने कुरा मुख्य हो, अथवा समाजको वैचारिकीमा त्यो कुरा स्थापित भयो कि भएन त भन्ने कुरा मुख्य हो। त्यसकारण त्यो समाजको वैचारिकीमा स्थापना गर्ने मामलामा चाहिँ राज्य सत्ताको चरित्र नबदलिकन हुँदैन। र राज्य सत्ताको चरित्र मात्रै भनेर त्यहाँ 2-4 जनालाई चाहिँ आरक्षण दिएर अथवा कोटामा लगेर चाहिँ सांसद बनाएर त राज्य सत्ताको चरित्र त बदलिँदैन नि त। चरित्र बदल्नको लागि त राज्य सत्ता कसरी चलाउने भन्ने कुराको प्रिन्सिपल हुन्छ नि, सिद्धान्त बदल्नु पर्ने हुन्छ। तर हामीलाई थाहा छँदैछ यो अहिलेको जुन संविधान अन्तर्गत हामी बाँचिरहेछौँ, सुनिएको छ? सुन्ने तपाईँले म्युट गर्नुभयो। कसको यहाँ फोन आयो, कसको खास गरिकन विरोध छ त त्यसमा? यो राज्य सत्ताको चरित्र यो संविधानले जस्तो बोकेर लिएर आयो, त्यसमा जनजातिको विरोध भयो, दलितको विरोध भयो, मधेसीको विरोध भयो, आन्दोलन भयो, विरोध छ नि त। त्यसले त सुरुमै देखाइसक्यो यो संविधान चाहिँ तपाईँको प्रतिगमनकारी संविधान भयो भनेर। जब बाटो प्रतिगमनको लिइन्छ अनि तपाईँको चाहिँ महिलाहरूको प्रतिनिधित्व हुने बेलामा चाहिँ अहिलेको सत्ताधारी नेकपाको अध्यक्षले चाहिँ महिलाहरूलाई ठेउल्याएर जवाफ दिने होइन, अनि दलितहरूको प्रतिनिधित्वको विषयमा त्यसै गरी गर्ने भने चाहिँ राज्य सत्ता र राजनीतिक पार्टीको सत्ता, यस्ता सत्ता जसले समाजमा शासन मात्रै गर्दैन, समाजलाई नेतृत्व पनि गर्छ, ती सत्ताको मूल राजनीतिक वैचारिक र दार्शनिकीमा चाहिँ त्यो कुरा रहिरहने। अनि 2-4वटा प्राविधिक चाहिँ तपाईँको चाहिँ अन्तर्जातीय बिहा गरेर समाधान हुने कुरा होइन नि त, यो त वैचारिकी कुरा हो। र अन्तर्जातीय बिहा नै नगरे पनि समाधान हुन्छ, यो वैचारिकी बदलियो। अन्तर्जातीय बिहा गर्ने केही जरुरी नै छैन, नगरे पनि हुन्छ। तर अन्तर्जातीय विवाह अहिले जसले गर्छन् उनीहरू त यो वैचारिकीसँग लड्ने मानिसहरू हुन्, उनीहरू त विद्रोहीहरू हुन् नि त। त्यही भएर मूल प्रश्न चाहिँ त्यो हो। अब डलर खाएर गर्छन् कि के खाएर गर्छन् भन्ने यो चाहिँ आरोपको कुरा भयो। अब जसले यो कुरा स्वीकार गर्न चाहँदैन, अब गर्ने बेलामा रात दिन वरिपरि आफ्ना साथीभाइ जम्मैसँग विभेद गर्छ, तर यो कुरालाई स्वीकार गर्न चाहँदैन होइन। स्वीकार गर्न नचाहने असहिष्णु हुने मानिसहरूले जे आरोप लगाइदिए पनि भयो होइन, त्यो आरोपको कुरा न हो, आरोप त जे लगाइदिए पनि हो। अब नेपालमा चाहिँ विदेशी सहायतामा के चाहिँ काम भएको छैन त? जे पनि काम विदेशी सहायतामा त भएको छ। नेपालको आर्मी डलर खाएर चलेको भन्नु पर्यो, नेपालको पुलिस डलर खाएर चलेको भन्नु पर्यो, नेपालको गृह मन्त्रालय डलर खाएर चलेको भन्नु पर्यो, अर्थ मन्त्रालय विश्व ब्याङ्कले नभए सबै कुरा नदिइकन हाम्रो बजेट बन्दैन, अर्थ मन्त्रालय डलर खाएर चलेको भन्नु पर्यो। भन्ने कि त सबैलाई भन्नु पर्यो होइन, किनभने हाम्रो राज्य सत्तामा डलर घुसाएको महेन्द्रले हो, महेन्द्रले डलर खाएर गरेको भन्नु पर्यो कि सबै भन्नु पर्यो? होइन भने मुद्दा मिलेन भने डलर खाएको भन्ने कुरा चाहिँ यो चाहिँ सत्ताही आरोप।
यो अशोक जस्तै एउटा यही तपाईँको यो अन्तर्जातीय यो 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 पृष्ठभूमिमा यो घटनाको पृष्ठभूमिमा के देखियो भन्दाखेरि माओवादी समर्थक अब माओवादीको दुईतिर एकातर्फ शक्ति बस्नेतको टिम छ उतापट्टि, यतापट्टि जनार्दन शर्माको टिम छ, जो एक खालको त्यो भिडन्तमा मोर्चाबन्दी कसेर बसेको देखिन्छ कि अब तिनीहरूको विवाद के छ तपाईँहरू त्यहीँ गएर आएकोहरूलाई राम्रो थाहा होला। अब तर मैले देख्छु के भन्दाखेरि पारिपट्टि शक्ति बस्नेतका लठेटहरू बसेका देखिन्छन्, यतापट्टि चाहिँ जनार्दन शर्माका हनुमानहरू त्यसरी नै मोर्चाबन्दी कसेर हरेक तर्फबाट सामाजिक सञ्जालमा देखि लिएर विचार निर्माण गर्ने अब घटनालाई ट्विस्ट गर्ने सम्मको उनीहरू लागेको देखिन्छ, तिनका संयन्त्र लागेको देखिन्छ। अब राज्य नेकपाकै सरकार छ, नेकपा अब करिब 11 दिनपछि मात्र बोल्न सक्छ यस्तो घटनामा हैन, जबकि सामान्य घटनामा तुरुन्त प्रतिक्रिया दिने ती तीनवटा सम्बोधन आउँछ प्रधानमन्त्रीको, उनी बोल्दैनन् यसमा। त्यसले गर्दा पनि एक खालको आशंका त उत्पन्न गराउने नै भयो। तर तपाईले जुन कुरा उठाउनु भयो नि, हाम्रो संरचना, हाम्रो दिमाग नै चेन्ज भएको छैन। तपाईले जबरजस्ती बिहा गरेर हुन्छ र अन्तर्जातीय बिहा गरेर हुन्छ र भन्नु भएको छ नि जुन कुरा, त्यो अशोक दर्नालले एकचोटि लेखे त्यहाँ के भन्दाखेरि निर्मला पन्त र अर्को एकजना दलित युवती सेम युवतीको केसलाई केस स्टडीको रूपमा लिएर तुलनात्मक अध्ययन गर्दाखेरि के देखे भन्दा उनले निर्मला पन्तलाई जसरी माथि लिएर गयो मानवाधिकार कर्मीहरूले अथवा एक्टिभिस्टहरूले, मिडियाले, राज्यले, त्यही रूपमा चाहिँ त्यही ठाउँको त्यो दलित युवतीमाथि भएको बलात्कारको केसलाई त्यसरी उठाइएन भन्ने उनको एउटा तुलनात्मक एउटा अध्ययन छ। त्यो एकदमै रोचक छ। उनले त्यही भएर भनेका छन् बलात्कार जातको हुन्छ कि महिलाको हुन्छ भनेर क्वेसन गरेका छन् कि, जुन एकदमै गम्भीर प्रश्न छ राज्य अब हाम्रो संरचनाको लागि। अशोक मैले त्यही सोध्न खोजेको, जस्तै अशोकले गरिरहेको छ नि देशभरिमा यो अन्तर्जातीय बिहाले एकदम यो हिजो जसरी माओवादीले हामीलाई पढाउँथ्यो अन्तर्जातीय बिहा गरेपछि यो क्रान्ति नै हुन्छ, सबै यो जातवाद विभेद लैङ्गिक विभेद हट्छ भनेर हामीलाई बारम्बार हाम्रो दिमागमा पसाल्न खोज्थ्यो नि त। अथवा अहिले पनि मार्क्सवादीहरू अथवा कम्युनिस्ट भन्नेहरू वामपन्थीहरूले यही कुरालाई बारम्बार यो पञ्चायतकालदेखि नै गर्दै आइरहेको कुरा हो होइन। हिजो काङ्ग्रेसले पनि गर्थ्यो, राणाको छोरी बिहा गर्थ्यो, पछि आएर एमालेका कामरेडहरूले नेवारका छोरी बिहा गर्न थाले होइन। अहिले माओवादीले फेरि अनि दलित कामरेडहरूलाई अथवा दलित जनजाति कामरेडहरूलाई बाहुनको छोरी बिहा गर अथवा दलितको छोरी बिहा गर भनेर सिकाइरहेको अवस्था त हो नि त। यो त आन्दोलनको लामो प्रक्रिया छ यस्तो अन्तर्जातीय विवाहको। अशोकले हेर्दाखेरि यस्तो खालको सामाजिक संरचनागत रूपको जुन विभेद छ त्यसलाई यसले चाहिँ के मत्थर पार्न केही सहयोग गर्छ वा अथवा हाम्रो यो कामरेडले भने जस्तो यसमा खासै असर गर्दैन? दुई तिनवटा कुराले यसलाई अलिक गम्भीरतापूर्वक हेर्नुपर्ला जस्तो मलाई लाग्छ होइन। किनकि जसरी पछिल्लो चरण माओवादीले जनयुद्ध गर्यो, जुन हतियार उठायो, त्यो हतियार भनेको सीमित समुदायका लागि मात्रै थिएन, एउटा वर्ग सङ्घर्षमा लामो समयदेखि उत्पीडनको चपेटामा भोगिरहेका लक्षित समुदायहरूका लागि जनप्रिय नारा लिएर हतियार उठाइरहँदाखेरि केही नाराहरू चाहिँ स्थापित नारा बनेका थिए। मैले कुरा कहाँनिर मात्र जोड्न खोजिरहेको भने जति बेला माओवादी जनयुद्धमा चरम जनयुद्धमा हुमिरहँदाखेरि त्यसको पहिलो लिडिङ र फर्स्ट कमान्डिङ गरेर हतियारलाई लिएर काँधमा भुकेर लड्न जाने सिपाहीहरू भनेका दलित समुदायका, आदिवासी जनजातिका, थारूका, महिलाका, मुस्लिमका सबै किसिमका त्यहाँ समुदायका रूपमा उपस्थित भएको थियो, जो अहिले सत्तासीन दलका प्रमुख लिडरहरूका रूपमा देखिरहनु भएको छ र पटक पटक प्रधानमन्त्री पनि भइरहनु भएको छ। त्यो संरचनागत रूपको कुरा गर्दाखेरि अहिले पनि शासन सत्ताको सबैभन्दा बागडोर लगभग 95% चाहिँ खस आर्य ब्राह्मण समुदायकै उपस्थिति छ। त्यो कारणले गर्दा जहिले पनि त्यस्ता खालका समुदायहरूलाई चाहिँ बास बनाउने, अगाडि लडाउने, ठुला ठुला नारा सपनाहरू हिँडाइदिने, अन्त्यत आफ्नो एउटा स्वार्थीय राजनीति चाहिँ पुरा भइसकेपछि माथिल्लो चरणमा आउँदाखेरि ती समुदायका लागि उठाइएका गरिएका कमिटमेन्टहरू, प्रतिबद्धताहरू र लेखेका दस्तावेजहरूलाई चाहिँ जलाइदिने परिवेश छ। त्यो परिवेशको एउटा जड चाहिँ अहिले जुन माओवादीको उत्तम छलो रुकुम र राजाकोट भनेर चिनियो र माओवादीको तत्कालीन आदर्श शिविरका रूपमा पनि परिचित रहे
तपाईँले अघि भने जस्तै गीत दाइले भने जस्तै यो जाजरकोट र रुकुमको जुन खालको एउटा राजनीतिक हिसाबले पनि शक्ति बस्नेत र जनार्दन शर्माको जुन खालको राजनीतिक लडाइँमा आयो, यसले यो प्रमुख त यो घटनाको प्रमुख सबैभन्दा लियो अथवा प्रमुख मुद्दा नै अन्तर्जातीय प्रेम विवाहको न्यूमा थियो। यो अन्तर्जातीय प्रेम विवाहको न्यूमा अहिले आएर जुन खालको 6-6जना युवाहरूलाई लगायत उनी लगायत 10 युवाहरूलाई जुन खालको सामूहिक रूपमा नियोजित ढङ्गबाट आक्रमण गरेर हत्याको श्रृङ्खला दोहोरियो, यो रुकुममा देखियो। यो देखिनु यो पछिल्लो नरसंहारयुक्त घटना भएको कारणले गर्दा सामूहिक रूपमा आएको कारणले गर्दा यसले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ध्यान केन्द्रित गर्यो र यस्ता खालको अन्तर्जातीय प्रेम विवाह गरेकै न्यूमा चाहिँ हत्याका श्रृङ्खलाहरू चाहिँ यो 14-15 वर्षको जुन जति बेला 62-63 सालको जनआन्दोलन पछाडि लोकतन्त्र गणतन्त्र सङ्घीय जुन एउटा सङ्घीय ढाँचामा गइसकेपछि संविधान जारी भइसके पछाडि र स्वास्थ्य सम्बन्धी बनेका दस्तावेजहरूलाई अझै बलियो बनाउनका लागि ल्याइएका ऐन कानुनहरू आइसके पछाडिको जुन अन्तर्जातीय विवाह बाध्यता नियोजित रूपमा टोलबाट बहिष्कृत भएका छन्। जातीय तपाईँको थर नमिलेका कारणले गर्दा विवाह गरेर घरमा लिएर जाँदाखेरि चाहिँ सामूहिक रूपमा कुटपिट गरेर हत्या गरिएको छ, झुन्डाइएको छ। अहिले पनि घटनाहरू चाहिँ बेदरल रूपमा आइरहेका छन्। यो चाहिँ समाज रूपान्तरणको एउटा पक्ष चाहिँ के थियो भने माओवादीले पनि उठाएको, यस कारणले गर्दा माओवादी जनयुद्धलाई धेरैले पहिलो चरणमा सहयोग गरे। त्यसको इन्फ्लुएन्स भनेको चाहिँ 64 सालको संविधान सभाको चुनावमा चाहिँ माओवादीलाई अत्याधिक भोट दिएर देखाइदिएका थिए, किनकि आदिवासी जनजाति सीमान्त पीडित र मूल जुन समस्यामा रहेका दलित महिला जनजातिहरूले जुन खालको एउटा यो जनवादी संस्कारको विकास गरे, जनवादी शिक्षा लिएर जुन माओवादीले एउटा खालको आफ्नै खालको संस्कारमा युक्त गराएर यो सामन्तवादका विरुद्धमा जुन खालका दलित लगायत महिला लगायतका धेरै पिछडिएको समुदायको पक्षमा गरिने कुकृतिका विरुद्धमा चाहिँ माओवादीले त्यो खालको भण्डाफोर गर्यो, हत्या गर्यो, हान्यो। त्यसैका कारणले गर्दा हानिदियो। त्यस कारणले गर्दा माओवादीले थालेका मुभमेन्ट चाहिँ आदिवासी जनजातिको हिसाबबाट, दलितका हिसाबबाट, थारूका हिसाबबाट, शेर्पाका हिसाबबाट, महिलाका हिसाबबाट, दलितका हिसाबबाट सबै हिसाबले पोख्दै थियो। त्यसको एउटा चरण भनेको आइसक्यो भने यसमा रहेका फ्याक्टरहरू, यसमा रहेका चिजहरू चाहिँ कस्तो तरिकाले विकास भएको छ भन्दाखेरि 62 सालको जनआन्दोलन पछाडि देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट नेपाली संयुक्त नेपालमा अगाडि बढिरहँदाखेरि दलित समुदायहरू अहिले पनि तपाईँको चाहिने जनप्रतिनिधि जस्तो मान्छेलाई चाहिँ कुटेर हत्या गरेको छ। भनेपछि दलित समुदायका लागि यो संविधानले दिन खोजेको अथवा दलित समुदायका लागि पृथ्वी संविधानका नेपालहरूले बनाउन खोजेको सिस्टममा चाहिँ एकदमै फेलियर छ। यो सिस्टमले चाहिँ अबको दलित मुक्ति हुने सम्भावना पनि छैन। यो घटनामा त अझै मलाई भनिदिन्छ अलिकति म यो स्थलगत अध्ययनमा गएको कारणले गर्दा हामीले यति धेरै फ्याक्टरहरू यो घटनाहरूमा देख्यौँ। जसरी घटनास्थलमा अघि विजय सरले उठाउनु भयो, युद्धको त्यो कुरा उठाउनु भयो र बडी सरले पनि त्यो कुराहरू उठाउनु भएको छ। मलाई लाग्छ इन्सेकले लिएर आएको छ प्रतिवेदन, धेरै सङ्घ संस्थाहरूको प्रतिवेदन आइरहेको छ। त्यो प्रतिवेदनमा उहाँहरूले क्लियरका साथ मलाई त्यो के छ भने चाहिँ मलाई थाहा भएन, म माफी चाहन्छु। तर प्रेरी प्रशासनको राजनीतिकरणको कारणले गर्दा घटना चाहिँ सामूहिक रूपमा भए पनि नियोजित रूपमा गाउँलेबाट मारिएका छन् मान्छे। प्रेरित बसेर 100 मिटर अगाडि बसेर सिकिरहेको छ ऊ चाहिँ क्राइम जस्तो अहिले पात्र चाहिँ हेरेर छैन प्रेरले। सिडिओ साहबलाई थाहा छ जातीय सुरक्षा मुद्दा सम्बन्धी मुद्दाहरू। एक हप्ता पछाडि तब सिडिओ साहब चाहिँ घटनास्थलमा जानु भएको छ। त्यही भएर सँगै रहेको जिल्लामा चौरबारीमा कस्तो खालको राजनीतिक समीकरण बनेर समिति बनाइएको छ। तपाईँ किशोर नेपाल जस्तो व्यक्ति एउटा वरिष्ठ भएको किशोर दाईलाई मैले यो भन्न खोजिरहेको होइन कि नेपालको पत्रकारितामा किशोर दाईको योगदानको भूमिका चाहिँ महत्त्वपूर्ण छ, त्यो सबैले भन्छन्, हामीले मात्र अहिले भन्नुपर्छ भन्ने आवश्यक ठान्दिनँ म। तर मलाई के लाग्छ भने किशोर नेपालजी जुन सदनमा कुरा उठ्यो, जनार्दन शर्माको भाषा गएर बोलिदिने गाउँमा गएर पीडितहरूको तपाईँको घर स्थानमा उहाँ अघि विजय सरले भन्यो 5 मिनट किशोर नेपाल त्यहाँ बस्नुभयो भन्नुहुन्छ। तर 5 मिनट होइन, हामीसँग रेकर्डेड म्याटर छ उसले कहाँ के बोलिरहेको छ। म तपाईँको अनुगमन समितिहरूको लड्को लागिरहँदाखेरि हामीले सबै त्यसको पनि हामी रिपोर्टिङ गरिरहेका छौँ। होइन कसले के भन्यो भन्ने कुरा हो। त्यो भएको कारणले घटनालाई चाहिँ यो घटनालाई चाहिँ उहाँहरूले लिएका प्रतिवेदनमा पनि इन्सेकको प्रतिवेदनमा पनि छैन। हाम्रो राष्ट्रिय क्रियाशील दलित पत्रकार सङ्घले पनि अर्को राष्ट्रिय दलित पत्रकार सङ्घले पनि ल्याउनु भयो। यता उसले पनि आइसकेको छ। यी दाइहरूको पनि आज भोलि अझै मौका आउँछ होला। धेरै खालको मैले अहिलेसम्म प्राप्त गरेका 8वटा 9वटा प्रतिवेदन मसँग हातमा आइसकेको छ। त्यो आउँदाखेरि अहिले पनि प्रेरित प्रशासनको सबैभन्दा यसमा अब त हामीले माइतीघर मण्डलमा मैले हिजो पनि भनिरहेको थिएँ, माइतीघर मण्डलमा पीडितलाई कसरी लास्ट 30जनालाई आजसम्मको छ बद्री दाइलाई तपाईँ हामी सबैलाई थाहा छ यो विषय। आज तपाईँको चाहिँ
प्रहरीले बुझाएको छ कि अदालतको विचार दुईटै वर्ष आजदेखि सुरु गर्दैछ। त्यो कुरोमा पीडित सँगसँगै प्रहरी प्रशासनमा यसमा गम्भीर त्रुटि भएको छ, लापरवाही भएको छ। त्यसमा संलग्न पात्रहरूलाई पनि कारवाही गर्नुपर्छ भनेर चाहिँ आउनुपर्छ। हाम्रो नितान्त कुनै सङ्घ संस्थाको यो ग्रुपबाट परिचालित भएर नगएको, कसैलाई प्रतिवेदन पनि बुझाउन नभएको हिसाबले गर्दाखेरि हामी चाहिँ नितान्त फरक मिडिया हाउसका व्यक्तिहरू रिपोर्टिङका लागि जुन काठमाडौँबाट पहिलो सुरुको लटमा चाहिँ यो घटनालाई बङ्गाउनका लागि फरक तरिकाले रिपोर्टिङहरू भए र त्यही खालको अभिव्यक्ति नेतृत्वहरूले पनि राजनीतिक दलका नेतृत्वहरूले पनि दिन थालिसके पछाडि चाहिँ नितान्त रिपोर्टिङको लागि भनेर हामीले फरक मिडिया हाउसबाट साथीहरूले लेख्दै हुन्छ, अझै पनि लेख्दैछौँ। हामीलाई यो पनि थाहा छ कि यो घटना कुनै दिन यसरी बङ्गिन थाल्यो राजनीतिक हस्तक्षेपको कारणले चाहिँ आज बिहान पनि हामी कुरा गर्दै आएका छौँ कि राजनीतिक हस्तक्षेप यसमा चरम देखिएको छ। यो घटनालाई कुनै पनि बहानामा चाहिँ दबाउन खोजियो भने हामी जो स्थलगतमा गएका रिपोर्टिङमा गएका साथीहरू, पत्रकार साथीहरूले चाहिँ हामीले त्यस्ता खालका म्याटरहरू हामीसँग छन्, ती कुरालाई पनि हामी चाहिँ सूचित गरेर बाहिरबाट चाहिँ भन्दा गरेर प्रकाशित गरेर जान्छौँ भन्ने चाहिँ। अशोक, धन्यवाद अशोक। यो यही अशोकको कुरा गर्दा अशोकको माइक चाहिँ अलिक टाढा भयो कि अलि आवाज भएन। यही कुरा गर्दा गर्दा विनोदजी जस्तै सबै कुरा सुन्नुभयो तपाईँले? हजुर दाइ सुन्नुभयो? सुन्ने अब विनोदजी। हजुर दाइ सुन्नुभयो? सुन्नेछ भाइ, सुन्ने। यो सबै कुरा सुनिसकेपछि हिजो विनोदजी र हामी त अब सँगसँगै उता हामी पुरानो साथी अनि तपाईँको कुरा सम्झिरहेको छु कि मैले त्यति बेला क्रान्तिकारिता बढी आउँथ्यो, त्यति बेला माओवादीको जगजगी थियो, मेरा केही रिजर्भेसनहरू थिए। विनोदजी त्यति बेला सक्रिय रूपमा लाग्नु भएको थियो, पत्रकार महासङ्घको 3 चोटि लगातार सभापति पनि त्यहाँको रूपन्देहीको। तपाईँले त्यति बेला जुन परिकल्पना गर्नुभएको थियो, तपाईँले जे गरेर म जस्ता मान्छेहरूलाई तपाईँले त्यो माओवादीको क्रान्तिकारिता अथवा मार्क्सवादले दिने अथवा मार्क्सवादबाट निश्चित क्रान्तिकारिता भनौँ न, वामपन्थीपना, त्यो खालको राजनीतिक प्रशिक्षणमा तपाईँ हुर्कनु भयो अथवा त्यसरी तपाईँले मान्छेलाई प्रशिक्षित गर्नुभयो। अघि नै युगजीले भन्नुभयो, अशोक भाइले अहिले भर्खर त्यही कुरा उठाए, फेरि अन्तर्जातीय विवाह कहाँनिर आएर ल्याकिङ भयो। जब तपाईँको दिमागै चेन्ज भएको छैन, तपाईँको दिमागभरि नै षड्यन्त्र छ, अनि तपाईँ कसरी समाज परिवर्तन गर्नुहुन्छ, कसरी मान्छेलाई कन्भिन्स गर्नुहुन्छ? प्रतिगमन त आयो त यहाँ आएर। माओवादीले करिब त्यत्रो 17,000 मान्छेको बलिदानी पछि पनि हामीले जुन क्रान्तिकारिताको कुरा गरेको थियौँ, जसरी समाज परिवर्तन भयो, माओवादी कारण यो सबै क्रान्तिकारिता हामीले भोग्न पायौँ भनेर हामीले जसरी व्याख्या गरिरहेका थियौँ, यो नेर आइसकेपछि परीक्षण कालमा आउँदाखेरि त उद्गम थलोबाटै प्रतिगमन त सुरु भयो त। कहाँनिर कसरी चुक्दो रहेछ, यो कहाँनिर जस्तै हामीले बारम्बार जस्तै यो घटना त एउटा प्रतिनिधि पात्र न हो, कहाँनिर आएपछि यस्तो चिजहरूको ल्याकिङ हुँदो रहेछ र हामी हिजो हिँडेको बाटो भन्दा पनि पछाडि जाँदो रहेछौँ। किन हुँदो रहेछ यस्तो? तपाईँ त लामो लाग्नुभयो यो राजनीतिमा, तपाईँ पहिलो संविधान सभाको सभासद समेत, जसले यस्तो निमित्तान्न पार्छु भनेर कानुन बनाउनु भनेर भिड्नु पनि भयो। यो युगजीले जे कुरा राख्नुभएको छ म त्यसप्रति धेरै कुरामा सहमत पनि छु। युग पाठकजीले राख्नुभएको सन्दर्भमा हामीले ठुलो सपना देखेर, म मात्रै होइन, मुलुकका लाखौँ नेपाली नागरिकहरूले ठुलो सपना देखेर माओवादी जनयुद्ध एउटा जनमुक्तिको प्रमुख प्रस्थान बिन्दु हो, यसबाट मात्रै मुलुकका सबै प्रकारका विभेदहरू अन्त्य गर्न सकिन्छ, मुलुकलाई रूपान्तरण गर्न सकिन्छ, सांस्कृतिक रूपान्तरण गर्न सकिन्छ, सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने ठुलो आत्मबलका साथ हामी त्यो दिनदेखि यो दिनसम्म लागिरहेका छौँ। तर अहिले म रुकुम घुमिसकेपछि, जाजरकोट घुमिसकेपछि मलाई के लागिरहेको छ भने हामी केवल सपनामा रहेछौँ। अहिले हुन त यति बेला माओवादीको विरासत ढलिसकेको छ, माओवादीको आफ्नो पुरै जग ढलिसकेको अवस्था छ। तर पनि जहाँबाट माओवादी जनयुद्ध सुरुवात भएको थियो त्यही ठाउँमा जुन अप्रिय घटना घट्यो, यो घटना घट्नु एउटा दुर्भाग्य थियो।
जुन योजनामा यो घटना घटाइएको छ यो आफैमा अत्यन्तै ठुलो दुर्भाग्य थियो, यो भयावह र काहेली लाग्दो घटना छ। तर यो घटना पछिका जुन परिदृश्यहरू देखिए यसले माओवादी जनयुद्धलाई धिक्कारेको छ र माओवादी जनयुद्धको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूलाई धिक्कारेको छ, जसले माओवादी जनयुद्धको नेतृत्व गर्नुभयो। सिङ्गो मुलुक रूपान्तरणका लागि, राष्ट्र संस्था अन्त्यका लागि जुन त्याग र बलिदान दिनुभयो, आज सामान्य जातीय भेदभाव छुवाछुत जन्ने घटनालाई समेत एउटा विभेदजन्य रूपमा हेरिन्छ र एउटा वर्गलाई संरक्षण गर्ने र अर्को वर्गलाई, जुन वर्ग सामाजिक दृष्टिले, आर्थिक दृष्टिले, राजनीतिक दृष्टिले, सांस्कृतिक दृष्टिले पछाडि परेको छ, त्यही वर्गलाई झन् यस्तो अप्ठ्यारो स्थितिमा थिच्ने काम गरिन्छ, उनीहरूको आवाज दबाउने काम गरिन्छ। यहीँबाट प्रश्न हुन्छ कि हामी कुन बाटो हिँडेका थियौँ र कहाँ जाँदैछौँ भन्ने कुरा। म रुकुम र जाजरकोट हिँडेँ, घुमेँ। अहिले त्यहाँको राजनीतिक महन्ता अप्रत्यक्ष रूपमा योगजीले भनिरहनु भएको छ, त्यहाँको राजनीतिक महन्ता आश्चर्यजनक छ। त्यहाँका राजनीतिक कर्मीहरू यो विषयमा बोल्न चाहन्नन्। जाजरकोट बोल्न चाहँदैन, रुकुम बोल्न चाहँदैन र यो घटनाले सिंहदरबारलाई दुखिरहेको छैन। मलाई लाग्छ इतिहासको योभन्दा काहाली लाग्दो घटना फेरि नघटोस् र इतिहासमा योभन्दा अगाडि पनि घटेको थिएन। अब राज्य सत्ता कसरी प्रतिगमनको बाटोमा गइरहेछ भन्ने कुरा जिल्ला प्रहरीको अनुसन्धान, सरकारी वकिलको अनुसन्धान, त्यो जिल्लाका जनप्रतिनिधिहरूको भूमिकाले पनि प्रष्टसँग देखाइरहेको छ। त्यसैले हिजो हामीले गर्व गर्थ्यौँ रुकुम, जाजरकोट, रोल्पा, सल्यान जातीय भेदभाव मुक्त, छुवाछुत मुक्त नमुना गाउँहरू हुन्। अन्तर्जातीय विवाहहरू सहज हुन्छन् त्यहाँ र हिजोका दिनमा त्यो थियो पनि। जति बेला म युद्धकालमा पनि त्यो ठाउँमा घुमेको छु, हिजोका दिनमा जातीय भेदभावका विरुद्ध आफूलाई उभ्याउने कार्यकर्तालाई पार्टीले एक तह बढुवा गर्थ्यो। अन्तर्जातीय विवाह गर्ने जोडीहरूलाई पार्टीको संरचनामा एक तह बढुवा गरिन्थ्यो र उनीहरूलाई हौसला प्रदान गरिन्थ्यो। पार्टी विभेदका विरुद्ध साँच्चै लडेको भन्ने सन्देश दिइएको थियो। तर आज त्यही ठाउँमा जुन घटना घट्यो, घटनाको लगत्तै कित्ताबन्दी भएको छ र यो घटनाका पीडितहरूको आवाज बुलन्द गर्ने कुरामा त्यहाँको नेकपा किन बोल्न सक्दैन, त्यहाँको नेपाली काङ्ग्रेस किन बोल्न सक्दैन, त्यहाँको नेकपा विप्लव समूह किन बोल्न सक्दैन, त्यहाँको नेकपा क्रान्तिकारी वैद्य समूह किन बोल्न सक्दैन, किन उनीहरूको राजनीतिक आन्दोलन बन्न सक्दैन? यहाँ त्यसबाट पनि प्रश्न हुन्छ कि यो नारा केवल सङ्गठन विस्तारका लागि मात्रै हामीले लगाएका रहेछौँ, राज्य सत्तामा पुग्ने भर्याङ मात्रै हामीले बनाएका रहेछौँ भन्ने कुरा चाहिँ जो कसैले अनुमान गर्न सक्छ। त्यसैले यो जुन घटना र जो घटनापछि जुन परिदृश्यहरू देखिएको छ यो अत्यन्त दुःख लाग्दो छ भन्ने मलाई लाग्छ। फिल्मी शैलीमा 6 जना युवाहरूको योजनाबद्ध हत्या गरिएको छ र यदि त्यो घटनास्थलमा समयमा प्रहरी पुग्न नसकेको भए अरू बाँचेका 12 जना युवाहरू पनि मारिन्थे। उनीहरू भेरीमा हाम फालेर भेरी पार गरेर पारी जाजरकोटतर्फ जाँदा पनि जाजरकोटतर्फ बसेका रुकुमकै मान्छेहरूले उनीलाई आक्रमण गरेका छन्। यस्तो कथानक अवस्था देख्दै पनि कसैले यसलाई भव्यतव्य भन्छ र कसैले यहाँ जातीय भेदभावका कारणले घटेकै होइन भन्छ। जातीय भेदभावकै कारणले नवराजलाई वैशाख 17 गते पनि लगेर वडा अध्यक्ष डम्बरबहादुर मल्लको रोमा उनलाई इलाका प्रहरी कार्यालय चौरजारीमा थुनिएको छ र त डुम अब फेरि यो गाउँमा नआइजा भनिएको छ। यो घटनाको पृष्ठभूमिमा सम्पूर्ण ढङ्गले जातीय भेदभावका कुराहरू उल्लेख छन्, जातीय भेदभाव जन्ने परिदृश्यहरू छन्। यत्रो छर्लङ्ग हुँदाहुँदै पनि दिनलाई रात बनाउने गरी कसैले प्रचार गर्न खोज्छ, कसैले घटनालाई बङ्ग्याउन खोज्छ। योभन्दा दुर्भाग्य के हुन सक्छ? कसरी पीडित परिवारले अब न्याय पाउन सक्छ भन्ने हामीले परिकल्पना गर्न सक्छौँ। अहिलेको जुन न्यायिक संरचना छ यो न्यायिक संरचनाले कसरी त्यहाँका नागरिकहरूले न्याय पाउन सक्छन्, मृतक परिवारले न्याय पाउन सक्छन्, घाइते परिवारले न्याय पाउन सक्छन्? तपाईँ सामान्य अनुमान गर्नुहोस्। घटनाको आज 10 गते घटना घटेको, आज हामी 31 गते यो विषयमा बहस गर्दैछौँ। 3 हप्ता भइसक्यो। 3 हप्ता पछि आज मात्रै संसदीय टोली त्यता प्रस्थान गर्दैछ। यता सरकारले मुद्दा अदालत पुर्याइसकेको छ। संसदीय टोलीको प्रतिवेदन आउँदासम्म मलाई लाग्छ अदालतले उनीहरूलाई पूर्वपक्षका लागि जेल पठाउ अथवा पूर्वपक्षका लागि उनीहरूलाई जेल मुक्त गरेर, हिरासत मुक्त गरेर घटनाको छानबिन गर्ला। अब भन्नु संसदीय समितिको प्रतिवेदनमा टेकेर सरकारले फेरि कहाँ बसेर कारबाही गर्न सक्छ?
जनताको आँखामा छारो हाल्ने मात्रै काम गरिँदैछ। यदि सरकारसँग इच्छा शक्ति छ भने आजै ती दोषीहरूलाई सङ्गठित अपराध लगाइयोस्, सङ्गठित अपराधमा अभियोजन गरियोस्। त्यो गरियो भने उनीहरूलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्छ। 17 वर्षको नाबालिका भएका कारणले मुद्दा 21 दिनभित्र पुर्याउनु पर्ने कानुनी बाध्यता देखाएर आज मुद्दा अदालतमा लगिँदैछ। आजै संसदीय टोली उता जाँदैछ। संसदीय टोलीले 1 महिनाको म्याद छ, उसले काठमाडौँ आएर छानबिन गरेर आफ्ना प्रतिवेदन दिँदासम्म 1 महिना गुज्रिसकेको हुनेछ र दोषीहरूले उन्मुक्त पाइसकेका हुनेछन्। त्यसपछि फेरि नेपाल सरकारले दोषीहरूलाई पक्राउ गरेर कानुनको दायरामा ल्याउन सक्छ। त्यसैले यो अर्को फेरि राजनीतिक हिसाबले यसलाई ढाकछोप गर्ने कोसिस गरिँदैछ र यसले न्याय मर्ने कुरा प्रष्ट छ कि यसले के जन्माउँछ भने अब प्रतिरोध र प्रति आक्रमणमा फेरि दलित समुदाय उत्रिनु पर्ने स्थिति हो कि यदि सरकारी न्यायालयबाट न्याय पाउन सकेनन् भने आफ्ना आँखाले देखेको घटना विभेदजन्य रूपमा भएको घटना देख्दा देख्दै र कुटी कुटी पिटी पिटी मारेर भेरीमा फालिएछ भन्ने कुराको परिदृश्य देख्दा देख्दै यो घटनाका दोषीहरूलाई उन्मुक्ति दियो र अदालतले उन्मुक्ति दियो भने अनि त्यो ठाउँका मान्छेहरू प्रतिरोधमा उत्रे भने त्यसको जवाफदेही को हुन्छ? त्यो घटनाले सृजना गर्ने सामाजिक द्वन्द्वको जिम्मेवार को हुन सक्छ? त्यसले बिगार्ने सामाजिक सद्भावको जिम्मेवार को हुन सक्छ? त्यसले सरकार यो विषयमा गम्भीर छैन, राजनीतिक पार्टीहरू गम्भीर छैनन्, त्यसमा नेकपा अझ गम्भीर छैन भन्ने चाहिँ मलाई लाग्छ। यो तपाईले विश्वास गरेको हैन विनोदजी, हजुर हजुर, तपाईले जुन गम्भीर प्रश्न उठाइराख्नु भएको छ, अध्ययन त्यहाँको अध्ययन भ्रमण पछि यता आएपछि अथवा तपाईको जुन राजनीतिक विरासत छ, मैले अघि पनि उल्लेख गरे, तपाईले जति गम्भीर प्रश्न उठाइराख्नु भएको छ नि, यो प्रश्न त तपाईले एकदमै सम्मान गरेको नेतृत्वले सञ्चालन गरिरहेको देश हो अहिले। तपाईले विश्वास गरेको पार्टीले देश हाँकिरहेको अवस्था अहिले। तपाईको सहकर्मीहरूले सञ्चालन गरेको राज्य संयन्त्र हो अहिले यो। अनि तपाईहरूको दबाब नपुगेर हो कि, तपाईहरूको कुरा नसुनेर हो कि, अथवा तपाईहरूले बोकेको वैचारिकी उनीहरूले त्यहाँबाट च्युत भएर हो कि, किन सुनिरहेछन् त तपाईँहरूको कुरा? जब तपाईँले यति कुरा गरिराख्नु भएको छ, राज्य सत्ता नै एकदमै गलत वेमा हिँडिरहेछ, गलत दिशातर्फ त्यो गइरहेछ, हामीले भनेको कुरा सुनिरहेछैन भनिराख्नु भएको छ भने कहाँनिर तपाईहरूले काम गर्न सक्नु भएन अथवा राज्यले तपाईँहरूको कुरा सुनेन त? फेरि नेकपाको सरकार छ। मलाई के लाग्छ, जुन मस्कतका साथ हामी विगतमा सङ्घर्ष गऱ्यौँ, आज सत्तामा पुगिसकेपछि विगतका त्याग, तपस्या, बलिदानहरूलाई हामीले चाहिँ बिर्सिँदै गयौँ र विगतमा जनताका बिचमा गरेका प्रतिबद्धताहरूलाई हामीले बिर्सिँदै गयौँ र हाम्रो नेतृत्वले बिर्सिँदै गयो र सत्तामा पुगिसकेपछि उहाँहरूलाई के लागिरहेको छ भने हामी आजीवन अनन्तकालका लागि हामी सत्तामा आएका छौँ, हामीलाई कसैले कुनै पनि क्षणमा हामीलाई ढलाउन सक्दैन भन्ने लागिरहेको छ। त्यस कारणले पनि उहाँहरू अहिले आफ्नो वैचारिक दिशाभन्दा बाहिर, हिजोको नीति सिद्धान्तभन्दा बाहिर गएर अहिले व्यवहार देखाउँदै हुनुहुन्छ। रुकुमका जनप्रतिनिधिलाई लागिरहेको होला कि हामी फेरि पनि जस्तो सुकै ढङ्गले फेरि चुनाव जित्छौँ। जाजरकोटलाई पनि त्यो छ। हिजो खुमबहादुर खड्काले दाङमा 48 सालमा पनि चुनाव जित्नु भएको थियो, 51 सालमा पनि चुनाव जित्नु भएको थियो, 56 सालमा पनि चुनाव जित्नु भएको थियो। तर 64 मा खेल मैदान छोड्न पर्ने स्थिति आयो। दीपक बोहराले पञ्चायतका धेरै चुनाव रूपन्देहीमा अत्याधिक बहुमतले जित्नु भएको थियो। उहाँलाई पनि त्यस्तै लाग्थ्यो कि हामी सदाकालका लागि सत्तामा रहन सक्छौँ भन्ने, तर भएन। हेमबहादुर मल्लले जनकपुरमा बाहुन्जेल जित्नुभयो आफ्नो सत्ता हुँदासम्म, तर बहुदल आइसकेपछि उहाँको विरासत पनि मैले 64 सालमा तत्कालीन नेकपा माओवादीका आवधिक निर्वाचन भनेको बडा अनौठो छ। हामीलाई अहिले जुन सिंहासनमा जनताले पठाएका छन्, फेरि जनताले नै हामीलाई सिंहासनबाट उतार्ने छन्। त्यसैले हामी जिम्मेवार हुनुपर्छ है भनेर धेरै सुनाउने गर्थे र अरू विगतका राजनेताहरूको अनुभव पनि सुनाउने गर्थे, तर उहाँहरूले त्यो कुरालाई गर्नु भएन। त्यसैले नेकपा माओवादी विघटनको दिशामा गयो र आज अहिले नेकपाले सत्तामा बसेर जे काम गर्दैछ
यत्रो घटना कर्णालीमा घटेको छ। त्यो सामान्य घटना घट्दाखेरि कमरेड प्रचण्ड, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल त्यो ठाउँमा पुग्न सक्नुहुन्छ। थुप्रै उदाहरणहरू छन्। सामान्य सवारी दुर्घटना हुँदा 2-4 जनाको क्षति हुँदा गृहमन्त्री पुग्नुहुन्छ, संवेदना व्यक्त गर्नुहुन्छ। तर कर्णाली प्रदेशको रुकुममा एक कहाली लाग्दो घटना घटेको छ। कर्णाली प्रदेशका माननीय सांसदहरू बोल्नुहुन्न, कर्णाली प्रदेशका माननीय मन्त्री बोल्नुहुन्न, कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री बोल्नुहुन्न, जुन नेकपा माओवादीको कोटामा मुख्यमन्त्री हुनुभएको छ। त्यहाँ मर्ने पनि माओवादी छ, मारिने पनि माओवादी छ। त्यहाँ के संवेदना व्यक्त गर्नु पर्दैन? तिनीहरू के नेपाली नागरिक होइनन्? यतिसम्म कि प्रदेश सभाले त्यस बारेमा चिन्ता व्यक्त गर्ने, ध्यानाकर्षण गर्नेसम्म काम गर्न सकेको छैन। 1 रुपियाँ राज्यका तर्फबाट क्रिया खर्च भनेर ती मृतक परिवारप्रति सहानुभूति व्यक्त गर्न सकेको छैन प्रदेश सरकारले, केन्द्रीय सरकारले। तर चौरजारी नगरपालिकाले मृतक परिवारलाई 30,000 दिने, चौरजारीका टिकाराम सुनारको परिवारलाई 30,000 क्रिया खर्च बापत घरमै गएर हस्तान्तरण गरेको तथ्याङ्क हामीले पायौँ। त्यो बाहेक राज्यका निकायहरू गम्भीर भएको हामीले देखेनौँ। यसबाट पनि के हुन्छ भने दलितहरूको मृत्यु होइन, दलितहरूलाई परेको पीडा के मानवीय पीडा होइन। यो पीडामा कमरेड प्रचण्डले वक्तव्य निकाल्नु हुँदैन, ध्यानाकर्षण गर्नु हुँदैन, संसदमा बोल्नु हुँदैन। प्रधानमन्त्रीको जवाफ कुर्नका लागि 3 हप्ता कुर्नुपर्छ, नेकपाका महासचिवको वक्तव्य कुर्नका लागि 11औं दिन कुर्नुपर्छ, यस्तो काली लाग्दो घटनाको वक्तव्य दिनका लागि 11 दिन कुर्नुपर्छ। जाजरकोट र मुसिकोटमा रुकुममा नेकपाका जिल्ला कमिटी र गाउँ कमिटीहरू छैनन् कि त्यसले तथ्याङ्क दिँदैन? 11 दिन लाग्छ। त्यसैले कति गैर जिम्मेवार छन् राजनीतिहरू कि दलितहरूप्रति हेर्ने दृष्टिकोण कति गम्भीर छ भन्ने कुरा आम दलितहरूले, आम सीमा नागरिकहरूले बुझ्नुपर्ने विषय हो भन्ने चाहिँ मलाई लाग्छ। यो घटनाबाट हामी अत्यन्तै गम्भीर भएको, यो घटनाका बारेमा संसदीय समिति भन्नका लागि सडकमा उत्रिनु पर्ने, संसदीय समिति मात्रै बनाउनका लागि उत्रिनु पर्ने। घटना 3 हप्ता भइसकेको छ, 10 गते घटेको घटना हो। 3 हप्ताका बिचमा आजका मितिसम्म बाल बाँचेका 12 जना युवाहरू अहिले पनि छिनछिनमा तडपिरहेका छन्। उनीहरूका लागि 1 रुपियाँ उपचार खर्च राज्यले गर्न सकिरहेको छैन। त्यसैले राज्य कहाँ छ कि दलितहरूको लागि? यो दलितहरूको सरकार होइन, दलितहरूले कर तिर्दैनन्। मलाई चाहिँ यस्तो लाग्छ। त्यसैले राज्य दलित समुदायप्रति, सीमान्तकृत नागरिकहरूप्रति, उपेक्षित उत्पीडित समुदायप्रति गम्भीर छैन भन्ने चाहिँ मलाई लाग्छ। राज्य मात्र कि सत्ता पनि? मैले भन्न चाहेको सत्ता भन्न खोजेको, राज्य सत्ता भन्न खोजेको। राज्य सत्ताका पक्षपोषकहरू पनि यो घटनालाई तोडमोड गर्न लागिरहेका छन्। त्यसको एउटा उदाहरण त अघि हामीले नाम लिइहाल्यौँ। बद्रेजी, मैले एउटा यो सबै सुनिसकेपछि हामी एउटा कन्क्लुजनतिर पनि उ गर्नु पर्ला हो। यो मैले के सुनिरहेको भन्दाखेरि साथीहरू गएर फर्किसकेपछि र मैले केही गृह मन्त्रालयको केही एउटा गृह मन्त्रालयले गरेको अथवा बालुवाटारको केही नजिकका मान्छेहरूको भनाइ के सुन्छु भन्दाखेरि त्यहाँ त्यो घटनामा केही मान्छेहरूलाई समातेर अनि तिनीहरूलाई कारवाही गर्ने, अनि सम्भवतः बाँकी जुन हामीले तपाईँहरूले एकदम अहिले विनोदजी लगायतका सबैले आरोप लगाइराख्नु भएको छ त्यहाँको नेतृत्व त तिनलाई चाहिँ चोख्याउने काम चाहिँ हुँदैछ अरे भन्ने चाहिँ के यो यसमा चाहिँ के सत्यता हो अथवा यो चाहिँ केही दिग भ्रम पार्नलाई ल्याएको कुरा हो कि यसमा पनि केही सत्यता छ? केही मान्छे केही केटाहरूलाई समात दिने त्यहाँका रुकुमका, अनि अरूलाई चाहिँ केही नगर्ने, चोख्याउने भन्ने टाइपको कुरा पनि यता खासखुस चलिरहेको छ यो बालुवाटार र गृह मन्त्रालयको वरिपरि है। फेरि यो त्यो चाहिँ तपाईँ त्यो ठिक हो? त्यो होइन, त्यो ठिक हो कि होइन म चाहिँ पछि भन्नुला। तर यस्तो कुरा चर्चा चल्दैछ भनेको मैले पनि केही कुरा सुन्दैछु। कतिपय हामी जाजरकोट रुकुममा जाँदाखेरि यो मुद्दा चाहिने कर्तव्यतिर नभइकन भवितव्यतिर लिएर जाँदैछ, त्यसको अनुसन्धान पाटो त्यतापट्टि डाइभर्ट हुँदैछ, लाँदैछन् र मान्छेहरू चाहिँ निस्कँदैछन् भन्ने कुरा हामी त्यहाँ पनि आम नागरिकहरूले यो कुरा सुनाउँछन्। त्यहाँ त्यो पनि विषय आम नागरिकको चासोको विषय पनि छ, यो मुद्दालाई कसरी लिएर जान्छन् त वास्तवमा भन्ने कुरा। मैले यो प्रश्न नोट पनि गरिरहेको छु, म आउँछु। त्योभन्दा अगाडि अलिकति किशोर दाईको छोटो कुरा र अनि युग दाईको कुरालाई जोडेर म त्यहाँसम्म त्यो प्रश्नसम्म आउनु। तपाईँ अलि उसमा आउनुहोस्, सिनमा आउनुहोस् प्लिज।
ठिक छ होला अहिले ल यो कथा बाङ्गो ठिक छ होइन ठिक छ ल हजुर अनि खास गरी किशोर दाईको विषय चाहिँ नै अब उहाँ अघि विनोद सरले पनि भन्नुभयो जति उहाँ रुकुम पश्चिम पहिलो जिल्ला त्यहाँ टेक्नुभयो अनि त्यहीँबाट बिहान जाजरकोट नजाँदै एकजना पनि पीडित त्यो जिल्ला पीडित भएको जिल्ला घाइते मृतकहरूको परिवार नभेटिकन किशोर दाईले पहिलो ओपिनियन त्यो दिनुभयो पहिलो कुरा दोस्रो कुरा र मेरो खास कन्सर्न किशोर दाईको भनाइप्रति के छ भने उहाँ चाहिँ एउटा अनुसन्धानकर्ता चाहिँ होइन किशोर दाई एउटा पत्रकार वरिष्ठ कहाँ कति हो त्यो यहाँहरूले थाहा होला तर किशोर दाई एउटा अनुसन्धानकर्ता होइन कि यो चाहिँ नि दोहोरो आज यो त अनुसन्धानको कुरा हो यो त कोर्टले भन्ला नि भोलि आज अभियोग पत्र दर्ता हुँदैछ कि उहाँले पहिले नै चाहिँ अझ जनार्दनजीले बोल्नुभयो एउटा कुरा छ किशोर दाईले अन्डर इन्भेस्टिगेसन प्रोसेसमा भएको चाहिँ नि मुद्दालाई मिडियामा सार्वजनिक रूपमा आएर अरूलाई पनि हजुरको के भने अरू मिडियाको पनि रिफरेन्स लिएर बदमासी गरे गलत हो एउटा जजमेन्टल भएर उहाँले जसरी यो घटना चाहिँ नै यो हाम्फाले भन्ने हिसाबले उहाँले त्यसलाई भन्नुभयो उहाँ चाहिँ अनुसन्धानकर्ता जस्तो देखिनुभयो पहिलो कुरा उहाँले सच्याउनु पर्ने भोलिको दिनमा पनि यो विषय छ दोस्रो कुरा युग सरले अब यो किशोर दाईको विषयमा पछि पनि समीक्षा होला इतिहासले उहाँको समीक्षा गर्छ अनि घटना पनि भोलि सत्य तथ्य कति आउँछ मलाई थाहा छैन मैले त यो घटना घटिसकेपछि पहिलो फेसबुकमा लेखिसकेको छु कि यो संरचना जुन संरचना छ त्यो संरचनाको कारणले पनि यो पीडितहरूले न्याय पाउँदैनन् भनेर मैले भन्दैछु इभन कोर्टलाई समेत त्यो कोर्ट अनकोर्ट मैले कोर्टलाई पनि नाम लिएको छु त्यो भन्न खोजेको के हो भने यो संरचनाभित्रबाट पीडितले जस्ताको तस्तै न्याय चाहिँ पाउँदैनन् यसमा प्रश्न छ मैले घटना कसरी घट्यो कोर्टमा भएको कारणले एउटा वकिलको हिसाबले म अहिले धेरै भित्र म जान चाहदिनँ किनकि म उस्तै परि आजै म रुकुम हिँड्दै थिएँ केही कुरा नमिलेर म यहाँ बसिरहेको छु त्यहाँ मेरो साथी मोहनजी आज थुन्चेक बस हुँदैछ त्यहाँ पुग्नु भएको छ त्यो कारणले कोर्टले दिने डिसिजनहरू पनि कस्तो छ भने नेपालमा यहाँलाई थाहा छ कि थुप्रै अनुभव छ नम्बर अफ केसेसहरू मसँग के अनुभव छ भने 13 वर्ष 12 वर्ष 10 वर्ष मान्छे कैद सजाय तोकिएर जिल्लाले पुनरावेदन उच्च अदालतले कैद सजाय तोकेर 13-14 वर्षपछि जब उसको सबै कुरा सकिसकेको हुन्छ पारिवारिक जीवन सामाजिक जीवन सकिसकेको हुन्छ त्यसपछि उहाँलाई सफाई पाएर हजुरको बाहिर निस्केको अवस्था भएको कारणले नेपालको जस्टिस सिस्टमले कसरी काम गर्छ भन्ने कुरा पनि ती इक्जाम्पल हुन सक्छन् सँगसँगै हामी यो विभेदका घटनामा खास गरी दलित साथीहरू पीडित भएको घटनाहरूमा पनि यो जस्टिस सिस्टमले आजसम्म जस्टिस डेलिभरी कसरी गरेको छ भन्ने कुरा पनि हामीले नजिकबाट हेरेको कुरा कारणले मलाई त्यति धेरै यसबाट चाहिँ त्यति धेरै आशा छैन यो कुरा पनि मैले छोडे टुङ्गाएँ युग सरले भनेको एउटा रिफरेन्सियल कुरा मलाई केमा अलिकति असहमति जस्तो हुन मन लाग्यो भने युग सरले सुनिरहनु भएको छ सुन्नु भएको छ ए हजुर अनि यो माइलस्टोन घटना हो जस्तो भन्नुभयो कि जस्तो लाग्छ मैले माइलस्टोन घटना हो भनेर भन्नुभयो यो माइलस्टोन घटना उहाँको भनाइ चाहिँ तपाईलाई पोजिटिभ सेन्समा गयो कि भन्ने कुरा हो तपाईको माइलस्टोन यो माइलस्टोनबाट यसभन्दा पछाडि चाहिँ नि अब टर्निङ पोइन्ट आयो भन्ने सेन्समा भन्नुभयो कि दाइले भने त्यो चाहिँ माइलस्टोन घटना होइन तर एउटा इतिहासमा चाहिँ एउटा यो माइलस्टोनको रूपमा रह्यो यो घटना कि यो दिन यो मितिमा यसरी मान्छेहरू चाहिँ मारिएका थिए दलित समुदायलाई यसरी आक्रमण गरेर मारिएको थियो भनेर त्यो माइलस्टोनको रूपमा रह्यो तर एज अ माइलस्टोन फेरि त्यहाँबाट ट्विस्ट एउटा पोजिटिभतिर त्यो माइलस्टोनबाट बाँकी बाटो चाहिँ पोजिटिभ अब नन डिस्क्रिमिनेटरी जस्टिस डेलिभरीको हिसाबले चाहिँ यो माइलस्टोन नहुन पनि सक्छ है किनकि यो अर्को घटना घटाउनलाई भोलिको दिनमा अर्को घटना घटिसकेपछि आज अजित मिजारको केसको नाम लिए जस्तै हामीले यो घटनालाई पनि भोलिको दिनमा नाम लिने मात्रै हो यो घटनाले पनि जस्टिस डेलिभरी पनि गर्न सक्दैन र माइलस्टोन चाहिँ घटना घट्यो भन्नेको हिसाबले माइलस्टोनको रूपमा लिन सकिन्छ तर यसमा परिवर्तनको हिसाब चेन्जको हिसाबले प्याटर्न चेन्जको हिसाबले चाहिँ मैले माइलस्टोन नहुन सक्छ भन्ने मलाई लाग्छ अब हजुरको विनोद सरका कुरा पनि धेरै कुरा छन् तर एउटा हेर्दाखेरि के देखिन्छ भने त्यहाँ जिल्ला नेकपाको जिल्ला कमिटीले पनि यो घटना घटिसकेपछि आफ्नो स्टेटमेन्ट विज्ञप्ति नै चाहिँ जारी गरेको छ उसले यो अन्तर्जातीय प्रेम विवाहको कारण हो भन्ने कुरा चाहिँ त्यसले भनेको छ तर उसले के स्वीकार गर्दैन भने यो घटनामा दोहोरो आक्रमणबाट अनि कर्तव्यबाट उनीहरूको योजनाबाट चाहिँ मारिएको हो तिनीहरूलाई न्याय दिनुपर्छ फेरि यो न्याय दिनुपर्छ भन्ने कुरा पनि के छ भने यो मैले पीडक भनौँ न त्यो सोती गाउँका पनि हामी सबैजनाले भेट्यौँ उहाँले पनि त्यही भनिरहनु भएको छ कि सजाय साँच्चै दोषी छ भने सजाय पाउनुपर्छ त उहाँले नै भनिरहनु भएको छ यो बडा कूटनीतिक र राजनीतिक शब्द जस्तो लाग्छ न्यायको कुरा गर्दाखेरि कसले भन्दैन पीडितले न्याय पाउनुपर्छ भनेर कसले भन्दैन तर यो शब्दावली हामीले प्रयोग नगरौँ भन्छु
हामीले त्यसको प्रोसेसमा क्लियर भएर जाउँ, न्याय पाउने बाटो के हो भन्ने कुरामा जाउँ, त्यसमा अलिकति स्पेसिफिक भएर जाउँ, तथ्यमा जाउँ मैले भन्छु। त्यो कारणले त्यहाँको पार्टीले पनि त्यो एब्स्ट्र्याक्ट कुरा गरिरहेको छ कि न्याय न्याय भनिरहेको छ। तर अर्को पनि अघि अशोकजीले उठाउँदै हुनुहुन्थ्यो, एकजना दलित नेता जिल्ला स्तरको नेता हुनुहुन्छ, उहाँको नेतृत्वमा जिल्ला कमिटी, रुकुम जिल्ला कमिटीले चाहिँ एउटा टोली बनाइदिएको छ, 3 सदस्यीय टोली बनाएको छ यो घटनाको छानबिन गर्नको लागि। उहाँहरूको मलाई लाग्दैन आजसम्म प्रतिवेदन आइसकेको छ भनेर। यो दलित नेताको चाहिँ नेतृत्वमा एउटा टिम बनाइदिइसकेपछि उहाँहरूले एउटा मुख ढाक्न, आफ्नो लाज ढाक्नलाई चाहिने, अथवा त्यो दलित नेता जो हुनुहुन्छ आजसम्म यो विभेदको इस्यु उठाइरहनु भएको छ उहाँलाई पनि त्यो उत्पीडक वर्गको रूपमा चाहिँ दलितमाथि शोषण गर्ने वर्गको रूपमा अब त्यो प्रतिवेदन आइसकेपछि उहाँलाई पनि त्यो किताबमा लिएर जाने कोसिस फेरि उत्पीडक वर्गले, त्यहाँको शासक वर्गले गर्दैछ। त्यो कारणले त्यो पनि हुनसक्छ। अर्को रुकुमको चाहिने जस्तै विवाहका कुराहरू भए, यहाँ चाहिने जातीय विभेदता थिएन भन्ने कुरा के हो भने त्यो अघि विनु सरले नै अलिकति जोड्नुभयो, यो चाहिँ उत्पीडकले एउटा यो माध्यम बनाएको मात्रै हो, आफू सत्तामा जानलाई माध्यम बनाएको मात्रै कुरा हो। त्यो इन्टेन्सनली त्यसमा चेन्जेस आओस् भन्ने कुरा आजको सत्तासँग छैन भनिसकेपछि त्यहाँको पार्टीले पनि त्यो गर्यो, परिवर्तनकै लागि काम गरिरहेको थियो भन्ने कुरा छैन। त्यहाँ 26% दलितको बसोबास भएको जिल्ला रुकुम भएको कारणले पनि तिनको जनमत बेगर, तिनको सहयोग बेगर त्यहाँ जनयुद्ध न त्यहाँ त्यही एउटा आधार स्थल त्यो टिक्न सक्थ्यो, न त उहाँ त्यहाँ एक्जिस्ट गर्न सक्नुहुन्थ्यो। त्यो देखेर नै उहाँले चाहिँ अरू जिल्लामा चाहिँ विभेदका कुराहरू उहाँले त्यति धेरै गर्नु भएन, एजेन्डाको रूपमा त्यति धेरै उठाउनु भएन। म पर्वतमा उहाँले उठाउनु भएको छैन। हामी कहाँ पनि करिब 14-15% चाहिँ दलित समुदायको बसोबास छ, त्यहाँ किन उठाउनु भएन, रुकुममा किन उठाउनु भयो भने उहाँलाई एक्जिस्ट गर्नु थियो रुकुममा, त्यो एउटा आधार थलो बनाउनु भएको थियो। त्यो कारणले आज हिजोको जुन एउटा नारा थियो माओवादी पार्टीहरूको, ढाडमा टेकेर टाउकोमा हान्ने यस्तो के थियो, आज चाहिँ नि दलित समुदायका मान्छेहरूलाई उहाँले आन्दोलनको ठुलो मोर्चामा चाहिँ प्रयोग गर्नुभयो। सयौं मान्छेहरू चाहिँ शहादत प्राप्त गर्नुभयो, परिवार विक्षिप्त भएर हिँडेको अवस्था छ युद्धकै कारणले। तर आज उहाँलाई उहाँको यो राज्यको ढाडमा टेकेर आज दलितमाथि प्रहार हुँदाखेरि भइराख्दाखेरि त्यो संरचना बोल्दैन, उत्पीडक वर्ग राज्य सत्ता बोल्दैन। त्यो कारणले यो यतापट्टिको विषयमा मैले घटाएँ। अब अर्को कुरा के छ भने जुन केही मान्छेहरू चाहिने यसबाट सजाय दिलाउने अनि बाँकी मान्छे सफाइ पाउने भन्ने जुन जहाँसम्म कुरा छ, यो मलाई अझ त्योभन्दा पनि ठुलो शङ्का के छ भन्नुहुन्छ भने यहाँ त सबै मान्छेले चाहिने सफाइ पाउँछन् कि सबै मान्छेले त्यसको एक्सक्युज बेनिफिट पाउने हुन् कि? किनकि घटनामा म आफू कानुन व्यवसाय भएको कारणले मैले गएर हेर्दाखेरि तपाईँको जुन तरिकाको घटना घट्यो, जुन परिस्थितिबाट घटना घट्यो, त्यसको लिगल डकुमेन्टेसन त्यो मिसिलमा त्यो छैन, अनुसन्धानमा त्यो चिजहरू देखिँदैन सर। त्यो पनि एकदम तोडमोड अथवा चाहिने नबुझिने खालको होइन, कन्फ्युजिङ खालको चाहिँ तपाईँको के भने अनुसन्धान छ। तपाईँले प्रहरी मिसिलहरू सबै पढ्नुभयो सर? त्यो पाइँदैन। हामीले चाहिँ उहाँहरूका कुरा सुन्यौँ। म एउटा भिक्टिमको तर्फबाट प्रतिनिधित्व गर्ने वकिल भएको कारणले कम्पेरिटिभली पीडकको तर्फबाट जाने अधिकार कर्मी भन्दा तुलनात्मक रूपमा सूचना हामीलाई बढी एक्सेस हुन्छ। सरकारी वकिल साहबले पनि अलि बढी कुरा सेयर गर्नुभयो। उहाँले पनि आफ्ना अप्ठ्यारा कठिनाइहरू हामीसँग चाहिँ वकिल आइदिनुहोस् जरुरी छ भन्ने खालको रिक्वेस्टहरू सरकारी वकिल साहबले गर्नुभयो। तर यो घटनामा चाहिने धेरै मान्छेहरू हजुरले भने जस्तै त्यो साजिसबाट अथवा अनुसन्धानबाट के हो थाहा छैन, तर धेरै मान्छेहरू यसबाट थुन्चेक प्रयोजनका लागि, अब आज एउटा थुन्चेक हुँदैछ, 4 दिन जस्तो पछाडि अर्को बाँकी 28 जना मान्छेको थुन्चेक हुँदैछ। यो थुन्चेकमा धेरै मान्छेहरू जेलमा पूर्वपक्षको लागि थुनामा जाने सम्भावना मैले देख्छु। त्यो हेरौँ भोलिको कुरा। तर फाइनल जुन दोषी र निर्दोष भन्ने जुन बहस हुन्छ पछाडि, त्यो बहसमा चाहिँ नै यसका थुप्रै मान्छेहरू चाहिँ यसबाट क्लिन चिट पाउने अवस्था चाहिँ मैले देख्छु। त्यो कारणले तपाईँले भनेको कुरा अब के छ भने राजनीतिक हिसाबले पनि हेर्ने हो भने जनार्दनजी जुन पहिलो दिन पार्लियामेन्टमा बोल्नुभयो त्यसपछि उहाँहरू बोलिराख्नु भएको छैन, उहाँले काम गरिरहनु भएको छ होइन, उहाँले काम गर्नु भएको छ। अनि हामी चाहिँ यता पीडितको तर्फबाट जुन हामी गरिरहेछौँ, हामी काम गरिराखेका छैनौँ, हामी बोलिराखेका छौँ होइन। सजाय दिलाउनको लागि, प्रयोजनको लागि यो दलित मुभमेन्टले अथवा यसमा सहकर्मी साथीहरूले यसका चाहिने, म त अर्को अहिले नाम लिन मनै लाग्यो, दलित समुदायका वकिल साथीहरूको एउटा सञ्जाल छ, नेटवर्कहरू होइन। उहाँहरू कहाँ के गर्दै हुनुहुन्छ थाहा छैन होइन। उहाँ के प्रयोजनका लागि उहाँले त्यो सञ्जाल बनाउनु भएको हो? जब यस्तो मुद्दामा उहाँको नेटवर्कको हिसाबले उहाँहरू काम गर्न आउनुहुन्न भने चाहिने उहाँले के को लागि बनाउनु भएको हो? अर्को महत्त्वपूर्ण समस्या के छ भने यो दलित समुदायको जो राजनीतिकसँग आबद्ध अधिकार कर्मीहरू पनि हुनुहुन्छ र त्यहाँको नेताहरू हुनुहुन्छ, अधिकार जातीय हिसाबले काम गर्नुभएको छ, उहाँहरूलाई पनि जुन राजनीतिक पार्टीले चाहिँ क्याप्चर गरेर बसेको छ कि लामो समय चाहिँ राजनीतिमा उहाँले जिन्दगी बिताउनु भयो, त्यो समुदायको एजेन्डा छोडेर चाहिँ पार्टीको जुन पदहरू उहाँ स्वीकार गर्नुहुन्छ र पदको चाहिँ उहाँलाई कार्ड फालिन्छ र त्यो जातीय एजेन्डालाई छोड्नको लागि बार्गेनिङ गरिन्छ।
त्यो पनि अर्को एउटा समस्याको रूपमा मैले देखिराखेको छु। सँगसँगै चाहिँ नै आजको दिनमा केही राम्रो वकिल साथीहरू चाहिँ नै समुदायको तर्फबाट पीडितको प्रतिनिधित्व गर्नलाई अब रुकुम जानुपर्ने परिस्थिति छ। अब माइतीघर मण्डलामा चाहिँ नि न्यायको कुरा माइतीघर मण्डलाबाट यो सरकारले चाहिँ नि संसदबाट न्याय दिन्छ कि दिँदैन मलाई थाहा छैन। हामीले कोर्ट केसमा कसरी काम गर्यौँ भन्ने कुरा पनि हामीले छलफल गर्नुपर्छ। जबकि अजित मिजार अस्ति एउटा माइलस्टोन घटना त अजित मिजार घटना हो नि, 4 वर्ष 4 वर्ष भयो। हामी त्यो घटनाबाट न्याय पाउने सम्बन्धमा हामीले के सिक्यौँ त, हामीले के त्यसका स्ट्राटेजी बनायौँ त, अब नयाँ घट्ने घटनामा तिनलाई हामीले कसरी प्रयोग गर्यौँ त? खै आजको दिनमा मैले अजित मिजारको केस यो नवराजको केसमा आउँदाखेरि मैले कुनै एउटा सिफ्ट भएको आन्दोलन मुभमेन्ट सिफ्ट भएको त्यसले नयाँ दिशामा काम गरेको र न्याय पाउने सम्बन्धमा छलफल चलाएको कदमहरू चलाएको चाहिँ मैले देखेको छैन। त्यो भएको कारणले मलाई लाग्छ अटोप्सी रिपोर्ट जुन पोस्टमार्टम रिपोर्ट छ त्यसमा पनि जुन भनिया छ, विनोद सर सुन्दै हुनुहुन्छ, घाँटी भाँचिएको भनेर हामीले पीडितबाट सुन्यौँ। 2 जना शवको घाँटी भाँचिएको अवस्था थियो, 2 जना अर्को शवको चाहिँ एउटा हात भाँचिएको अवस्था थियो होइन। यो दाँत भाँचिएको, दाँत झारिया थियो, तलमाथिको दाँत झारिया थियो भन्ने जुन कुरा हामीले उहाँ घटनास्थलमा धेरै मान्छेहरूबाट जसले शव फेला पारे पहिलो व्यक्ति पीडित परिवारहरू उहाँले भन्नुभयो त्यो कुरा चाहिँ नै विनोद सर पोस्टमार्टम रिपोर्टमा छैन, त्यो कुरा छैन। त्यो भएको कारणले हजुरले उठाएको प्रश्न चाहिँ नै तपाईँको प्रोसेसबाटै चाहिँ के छ भने उहाँहरूले यो मुद्दाबाट सफाई पाउने अथवा चाहिँ थोरै सजायबाट उन्मुक्ति पाउने सम्भावना छ। मैले जेबी सरलाई मैले अर्को थप कुरा के गरेँ भने यो जघन्य अपराध हो। अहिलेको फौजदारी संहिताले पनि के व्यवस्था गरेको छ भने दफा 38ले 5 वर्ष 5 जना वा सोभन्दा बढी व्यक्ति मिलेर कसैको यसरी ज्यान लिनेसम्मको काम हुन्छ भने त्यसमा अपहरण पनि छ। अनि त्यो दफा हामी जाने बेलासम्म त्यो दफा चाहिँ मेन्सन गरिएको थिएन। हामीले जाहेरीमा म आफै त्यहाँ 4 घण्टा जति जाजरकोट प्रहरीमा बसेर त्यो जघन्यता यो घटनाको जघन्यता बढाउनको लागि 38 को जुन 5 जना भन्दा बढी व्यक्ति मिलेर गरेको अपराध त्यो आर्टिकल पनि हामीले चाहिँ थप्ने मौका पाएको थियौँ। एउटा कानुन व्यवसायको हिसाबले त्यसमा हामीले योगदान गर्यौँ भन्ने लाग्छ मलाई। अभियोग पत्रमा नि त्यो दफा चाहिँ दावा गरिएछ राखिया छ भन्ने लाग्छ सरकारी वकिल साहबको संवादमा। हामीले गर्नुपर्ने कुरा 2-3वटा कुरा हुन्छन्, यो पछि पनि प्रश्नमा आउला। खास गरी अब एक्टिभिस्टहरूले गर्ने एउटा काम होला, नेताहरूले गर्ने चाहिँ नि मुद्दा उठिसकेपछि अर्को काम होला, अनि वकिल र अथवा त्यसका त्यो विज्ञ साथीहरूले गर्ने काम अर्को हुन्छ। यो सबैजना साथीहरू चाहिँ माइतीघर मण्डल अथवा जिल्लामा बसेर आन्दोलन गर्दैमा न्याय चाहिँ पीडितले पाउँदैन। त्यो आन्दोलनको एजेन्डा तरिका बेग्लै होला, त्यसका माग बेग्लै होलान्। खास गरी कानुनी लिगल इन्टरभेन्सनमा हामी लामो समयदेखि चुकेका छौँ। त्यसको लागि पनि हामीले चाहिँ अबका दिनमा छलफल गर्नु जरुरी छ। यो मुद्दाले पनि समुदायलाई भोलिका दिनमा काम गर्नलाई धेरै कुराको पाठ सिकाइ पनि छ। अर्को कुरासँगै हामी यो बिसन टोलीमा जिल्लामा जाँदाखेरि पनि हाम्रा अनुभव छन्, जुन काम गर्ने तौर तरिकाले चाहिँ हामी फ्याक्ट फाइन्डिङमा तथ्य ल्याउनमा पनि हामी चुक्छौँ। त्यो भएको कारणले धेरै भोल्युममा हामी सङ्ख्यामा गयौँ कि डलरको कुरा पनि आइरहेको छ। त्यसलाई पनि डलरको कुरा त हिजोको दिनमा के थियो भने माओवादी जनयुद्ध चल्दै गर्दा भैरवनाथगढमा हामी मानवाधिकार कर्मी भएर थुनिएका मान्छेहरूलाई उद्धार गर्न जाँदा त्यो बेला राज्य सत्ताले डलरवादीहरू भन्थ्यो। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि फेरि माओवादी अथवा मानवाधिकार उल्लङ्घनको घटना उठाउँदै गर्दाखेरि जो पीडकहरू हुनुहुन्थ्यो त्यो बेलाका मुद्दा हाल्यौँ, हामीले अदालतहरूमा मुद्दा हाल्यौँ, प्रहरीमा मुद्दा हाल्यौँ, फेरि हामी मानवाधिकार के भन्छ डलरवादी भएका थियौँ। पछिल्लो दिनमा चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि यस्ता खालका मानवाधिकारका मुद्दा गङ्गामायाको मुद्दा उठाउँदा बाबुराम भट्टराईजीले चाहिँ डलर देख्नुहुन्छ होइन। अनि उहाँको एउटा कार्यकर्ता अहिले चाहिँ अपहरणमा परेर त्यो मुद्दा उठाउँदाखेरि अनि उहाँले डलर देख्नुहुन्न। फेरि अहिले फेरि नवराजको काण्डमा पनि यो उत्पीडक वर्ग जो राज्य सत्तामा छ, सत्ताले आज उसको विरुद्ध जस्तो लागिरहेको छ उसलाई कि समुदायमाथि यो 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 यत्रो अपराध भयो भन्ने कुराको उसलाई कुनै बोध छैन, बोध छँदै छैन। अघि विनोद सरले भन्नुभयो उहाँहरूको संवेदनशीलता वक्तव्य मार्फत, भाषण मार्फत अथवा शक्ति बस्नेतदेखि जनार्दन शर्मा त्यो पीडितको ठाउँमा पुगेर चाहिँ उहाँको एउटा संवेदना दिने सवालमा यो राज्य सत्तालाई कुनै पीडा छैन। यस्ता मान्छे मर्छन्, यो दुनियाँमा मान्छे मर्छन् भन्ने कुरा त गृहमन्त्रीको स्टेटमेन्ट त्यही हो, आधिकारिक धारणा भनेको पार्टीको पनि त्यही हो, सत्ताको पनि त्यही हो। त्यो भएको कारणले यो कुनै नौलो छैन। अब हामीले पनि के छ भने यसमा चाहिँ यस्ता खालका घटनाहरूमा अलिकति काम गर्ने तौर तरिकामा चाहिँ अलिकति समीक्षा गर्न युग सर जानुभयो त्यहाँ। अहिले जे कुरा राखिरहनु भएको छ युग सरले एकदमै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। त्यो भएको कारणले अरू पनि एउटा टिम मुभमेन्टको टिम चाहिँ अलिकति बढाउँ। हिजो गगनको भाषण हामीले सुन्न पायौँ, अरू नन दलित नेताहरूको पनि हामीले भाषण सुन्न पाएका छौँ। तर मलाई के सन्तुष्ट छैन भने मलाई नि बोलाउनु भएको थियो माइतीघर मण्डलमा। म चाहिँ के हो भने एउटा वकिल हुँ, एउटा मानवाधिकार कर्मी हुँ, सडकमा पनि अदालतमा पनि फ्याक्ट फाइन्डिङमा पनि
एउटा व्यक्ति सबै ठाउँमा पुग्न पनि सक्दैन होला, हाम्रा पनि आफ्ना लिमिटेसन होला भन्ने हिसाबले म गइनँ। त्यो कारणले मेरो कन्सर्न जहिलेसुकै यो घटना घटेदेखि भक्तजी पनि हुनुहुन्छ, अरू साथीहरू पनि सुन्नु भएको छ कि तपाईँले प्रधानमन्त्रीलाई भेट्नुभयो, गृहमन्त्रीको चाहिँ एटेन्सन लिनुभयो, संयुक्त राष्ट्रसङ्घको एटेन्सन हामी कहाँ आइराखेको छ, तर त्यसले जस्टिसमा कतिको कन्ट्रिब्युट गर्छ। तपाईँले संसदीय समिति भेट्दै गर्दाखेरि अनि अदालतको मुद्दाको प्रक्रियामा, पुलिसको मुद्दाको प्रक्रियामा तपाईँको कस्तो खालको इन्टरभेन्सन छ त? त्यो त्यता चुप लागेर बस्ने र नि यहाँ ठुल्ठुलो मिटिङहरूमा व्यस्त भएर चाहिँ नि पीडितले न्याय पाउँदैन होइन। त्यो कारणले यो हाम्रो लागि एउटा लर्निङ पनि कुरा छ र यो मुद्दामा फेरि पनि म के भन्दैछु भने अब दुई दिन यो हप्तामा थुन्सेकको एउटा आदेश आउँछ, थुन्सेकको आदेश आउँछ, तर मलाई के लाग्दैन भने हामीले जे देख्यौँ, अब हामीले के देखेनौँ भने घटनामा खास गरी कोही पनि मान्छे त्यस्तो देखिया छैन जसले मैले घटना मेरो छ मारेकै हो भन्ने मान्छेहरू अहिलेसम्म भन्न सकेका छैन कसैले पनि, देखिया छ भने पनि। किनकि जो पीडित साथीहरू हुनुहुन्छ, घाइते साथीहरू, उहाँहरू पनि असुरक्षित हुनुहुन्छ, किनकि यो राज्य सत्ताको चाहिने दबदबा जाजरकोटमा पनि छ। पीडितहरू जहिलेसुकै असुरक्षित हुन्छन्। त्यो कारणले उहाँले भन्न सक्ने स्थिति, हामीले देखेको कुरा भन्न सक्ने परिस्थितिको निर्माण गर्न सकेका छैन। त्यो हाम्रो पनि दायित्व, राज्यको दायित्व त हो नै हो, तर हाम्रो पनि दायित्व त्यो पनि निर्माण गर्न नसकेको कारणले कतिपय तथ्यहरू चाहिँ लुकाइया छ र लुकेका छन्। त्यो कारणले न्यायको यात्रा चाहिँ यो मुद्दामा पनि, नवराज विश्वकर्मा मुद्दामा पनि मैले चाहिँ त्यति सजिलो सहज देखेको छैन र अझै थप केही काम गर्न सकिन्छ, जरुरी छ। भोलिको दिनमा यसलाई छलफल गरौँ। बद्रीजीको कुरा तपाईँहरू सबैको कुरा सुनिसकेपछि बद्रीजीले जुन आफ्नो कानुनी पाटा अभ्यासको कुरा उहाँको अनुभवका आधारमा, जस्तै अघि उहाँले कुरा उठाउनु भयो नि अजित मिजारको केसलाई पनि उहाँले नजिकदेखि हेर्नु भएको छ। त्यो मिसिल मैले पनि पढेको छु। त्यो उहाँकै सहयोगमा त्यो ठुलो मिसिल छ जसमा प्रशस्त प्रमाण आधारहरू त्यो अजित मिजारलाई मारिएको भन्ने छ। अजित मिजारको लास अहिले पनि शिक्षण अस्पतालको शवगृहमा राखिएको छ। बुझेका छैनन् परिवारले, जसरी नन्दप्रसाद अधिकारीको लास बुझिएको छैन। तर पनि जसरी नन्दप्रसाद अधिकारीको मुद्दा आउँदाखेरि एउटा ठुलो आउँछ उथल पुथल, अजित मिजारकोमा त्यो देखिएको छैन। किन भन्दाखेरि त्यसको अघि हामीले यत्रो कुरा गर्यौँ, संरचनागत हाम्रो एउटा ल्याकिङ पोइन्ट अफ भ्यू छ हाम्रो जुन दिमागमा छ, त्यसले काम गरेको होला भन्ने लाग्छ। यो सबै भइसकेपछि प्रश्न के हो भन्दाखेरि त्यहाँ नियोजित रूपमा त्यसको यो हत्या भएको भन्ने चाहिँ तपाईँहरूको भनाइ छ। अब प्रतिवेदन रिपोर्टमा पनि त्यही आएको छ र तपाईँहरूको त्यहाँ गएर देख्नु भएको छ। तर पनि यति भन्दै पनि जसरी अघि उहाँले भन्नुभयो नि बद्रीजीले, जसरी हामी यसरी बोलिरहेका छौँ, तपाईँहरू जसरी बोलिराख्नु भएको छ, प्रतिवेदन सार्वजनिक गरिराख्नु भएको छ, राज्यले चाहिँ काम गरिरहेको छ के। राज्यले काम गरिरहेको छ भनेको एज अ सेन्स त्यो के भन्दाखेरि उसले प्रमाणहरूको भोलि अदालतमा लग्ने त प्रमाण हो। हामीले अजित मिजारको केसमा देखेका छौँ कसरी ट्विस्ट हुन्छ भन्ने कुरा। त्यो पढ्नुभयो भने, त्यो मिसिल पढ्नुभयो भने त्यहाँ देखिन्छ कसरी ट्विस्ट गर्छ राज्यले। सानो मुद्दाहरूलाई कसरी विषयान्तरण गर्नमा ऊ खप्पिस छ। त्यो चाहिँ त्यहाँ पढे, यस्तो केसहरू पढ्ने भने थाहा पाइन्छ। यसमा बद्रीजी पनि लाग्नु भएको छ, हामीले त्यसको सँगसँगै यसमा काम गरेर अध्ययन पनि गरेँ, मैले पनि गर्न पाएँ। त्यसमा देखिन्छ त्यो कुरा। र यो केसमा पनि निर्मला प्रकरणमा पनि हामीले देख्यौँ, तर यसमा पनि त्यस्तो हुने सम्भावना त बढी छ। अब हामी तपाईँहरू आज पनि अघि उहाँले भन्नुभयो अब यो दबाबले पुग्छ कि पुग्दैन, तर दबाब त दिनै पर्छ होला हैन तपाईँहरूको उस हेर्दाखेरि। त यसरी गर्दाखेरि यो सबै हेरिकन, यो सबै पुनर्समीक्षा गरिकन, पुनर्मूल्याङ्कन गरिकन निर्दोषहरूलाई त्यहाँ त्यो दुर्घटनाबाट पढे जाने गरिकन दोषीहरूलाई कारबाही गर्ने र पीडितहरूलाई न्याय दिलाउने गरिकन अब के काम हुन सक्छ। कन्क्लुजनमा हामी त्यो कुरा गरौँ। अब मेरो विचारमा हामी जति यहाँ हामी 10-15 जना जति छौँ यो छलफलमा, 12 जना जति, त्यो छलफल पछि हामी आजको कार्यक्रम अब त्यहाँ अहिले अघि बद्रीजीले भने जस्तै अब त्यहाँ माइती घरमा जानुपर्ने होला तपाईँहरूलाई। यसलाई चाहिँ म त्यसरी समरअप गर्न खोजिरहेको छु। म थोरै कुरा लाग्छु है त योगजी, तपाईँलाई मैले एउटा त्यसमा जोड दिन्छु, तपाईँलाई सजिलो गराइदिन्छु। यो सबै कुरा सुनिसकेपछि एउटा त दिमागमा मेरो के आयो भन्दाखेरि, सर्लक्क दिमागमा आएको नि, हामी हेर्नुहोस् बौद्धिक कर्ममा संलग्न मान्छेहरू, हामी एकदमै क्रान्तिकारी कविता लेख्छौँ, एकदमै मान्छेलाई खुन उम्ल्याउने हाम्रा शब्दहरू हामीले उकेर्छौँ हाम्रो कलमबाट होइन।
अब हाम्रा राजनीतिक प्रवचनहरू एकदमै डरलाग्दा हुन्छन्। अघि विनोदजीलाई नि मैले त्यही कुरा स्मरण गराइरहेको थिएँ। आजभन्दा 20-25 वर्ष अगाडिको कुरा उहाँलाई मैले बुटोलको कुराबाट तार्न खोजेको के तपाईँसँग पनि तपाईँहरू अब हामीले गरिरहेको काम थियो। पोथाका पोथा हामी आदर्शका कुरा गर्छौँ होइन, तर आदर्शले त नहुँदो रहेछ, मान्छे चेन्ज नहुँदो रहेछ। हुन त आदर्श चाहिन्छ, एउटा दर्शन चाहिन्छ, विचार निर्माणको लागि दर्शनले आवश्यकता काम गर्छ। हाम्रो जस्तो बहुसांस्कृतिक समाजमा के त्यस्तो तत्त्व हो जसले चाहिँ काम यसरी त्यत्रो आदर्शको पोकाहरू घोकाउँदा पनि 10 वर्ष त माओवादीले कम्युन नै चलायो त्यो ठाउँमा, लगभग कम्युन नै हो त्यो। म जाँदाखेरि त्यति बेला, आजभन्दा 20-25 वर्ष अगाडि कुरा गरिरहेको छु म, त्यहाँ कम्युन नै चलाएको थियो सबै। त्यो कम्युन भनेको त हामी बुझ्छौँ, मार्क्सवाद अलिअलि पढ्नेहरूले। कम्युन चलाएको ठाउँमा प्रतिगमन हुँदो रहेछ त 20-25 वर्षपछि भनेपछि त समस्या त त्यो तत्त्व के हो यो, त्यो पनि जोड्नुहोस्। अनि तपाईँले भन्न खोजेको कुरा भन्नुहोस्, अनि हामी टुङ्ग्यौँ। यसको त्यही तत्त्वको कुरो चाहिँ के हो भने, यो अघि नै पनि हामीले अलिकति कुरा गऱ्यौँ, यस्तो आधारभूत कुरो चाहिँ राज्य सत्ताको चरित्र, समाजको चरित्र। समाज विभिन्न किसिमका सत्ता हुन्छन्। एउटा राज्य सत्ता हुन्छ, एउटा धर्म सत्ता हुन्छ, अर्को समाज सत्ता हुन्छ, अर्को सांस्कृतिक सत्ता हुन्छ, अनेक किसिमका सत्ताहरू हुन्छन्। यसको नेतृत्व चाहिँ तपाईँको राज्य सत्ताले गरिरहेको हुन्छ। त्यसकारण यो विभिन्न किसिमका सत्ताहरूको चरित्रद्वारा निर्मित कुरा हुने। अब जति अब माओवादीले कम्युन चलाएर अथवा विभिन्न चाहिँ धेरै पहिलादेखि नै मानिसहरूले चाहिँ अन्तर्जातीय विवाह मार्फत समाजमा विद्रोह गरेर गर्दै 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 नेपालमा धेरै किसिमका यस्ता कोसिसहरू हुँदै आजसम्म हामी आइपुगेको हो। यसमा दुई मत भएन। तर कुरा कहाँनिर आयो भने, मैले अघि बद्रीजीले पनि त्यहाँ भन्दै हुनुहुन्थ्यो, मैले यो घटना, यो जुन रुकुम हत्याकाण्ड भयो, यो घटनालाई चाहिँ माइल स्टोन हो भनेको होइन कि माइल स्टोन बनाउनु पर्छ भनेको। अब यो घटनालाई हामीले माइल स्टोन बनाउने हो भने यहाँभन्दा अगाडिको समाज हामीले बेटर समाज कसरी बनाउने भन्नेमा हाम्रो ध्यान लाग्नु पर्यो। जस्तो कि यो घटनामा प्रमाणहरू कसरी तयार गरिएको छ, कसरी मुद्दा निर्माण गरिएको छ, किनभने यो त सबै सरकारी संरचनाले गर्ने हो। यो त तपाईँको चाहिँ मुद्दा नै सरकारवादी मुद्दा भयो। सबै त्यहाँका मान्छे के अरे पुलिसले रिपोर्ट बनाइदिनु पर्यो होइन, अनि पोस्टमार्टम रिपोर्ट त्यस्तै बनाइदिनु पर्यो, मुचुल्का ठिकसँग उठाइदिनु पर्यो, बयान ठिकसँग गरिदिनु पर्यो, प्रमाणहरू ठिकसँग जुटाइदिनु पर्यो। त्यो सबै मामलामा यसमा 1000 शङ्का गर्ने ठाउँ छन्। अघि बद्रीजीले पनि भनिहाल्नुभयो, इभन पोस्टमार्टम रिपोर्ट सार्वजनिक गरिएको छैन, तर त्यसमा पनि समस्या छ भनेर बद्रीजीले नै खुलासा पनि गरिसक्नुभयो। अब कुरा के हो भने, यहाँभन्दा अगाडि जानको लागि एउटा लडाइँ बिल्कुल पीडितहरूले, यति बेलाको यो घटनाका पीडितहरूले कसरी न्याय पाउँछन् भन्ने कुराको लडाइँ एउटा प्राविधिक लडाइँ जस्तो अथवा अदालतमा लडिने लडाइँ हुने भयो र त्यसको निश्चय पनि त्यसले चाहिँ मुद्दालाई कसरी स्थापित गर्ने भन्ने कुरामा योगदान गर्ने भयो। तर यो लडाइँ, यो प्राविधिक अदालतको लडाइँ हारे पनि जिते पनि यसको मूल भाष्य स्थापित गर्ने कुरा जुन छ, त्यो कुरा चाहिँ अब सडकको लडाइँ अनि बौद्धिक लडाइँ यस मार्फत र राजनीतिक लडाइँबाट नै गर्नुपर्ने छ। त्यसो गरेर मात्रै हामीले चाहिँ यो घटनालाई एउटा माइल स्टोनको रूपमा बदल्नको लागि कोसिस गर्न सक्छौँ। त्यो कोसिस हामीले गर्नै पर्छ। अघिल्लोचोटि सकिएन, के अरे मिजार भाइको समयमा सकिएन, अहिले पनि सकिएन होला, नसकिएला, तर कोसिस त गर्नु पर्यो। यो चाहिँ दलितहरूमाथि गरेको आम हत्याको स्तरमा गरिएको यो एकदमै ठुलो घटनाहरू, एकदम रेयरली, एकदम कमै भएको घटनाहरू मध्ये एउटा। कारण त उही हो, कारण त उही संरचनामा छ, ठिक छ। तर यो घटनाले जुन यसको स्वरूप देखायो नि, र जुन स्तरको चाहिँ त्यही ठाउँमा माओवादीको जनयुद्ध पनि भएको, त्यही ठाउँमा चाहिँ त्यत्रो धेरै परिवर्तनका कुराहरू पनि भएको हुनाले प्रतिगमनको पनि यसले जुन स्तर देखायो, त्यो स्तरबाट समाजलाई अगाडि लैजानको लागि चाहिँ हामीले काम गर्नुपर्ने छ। अब यो आदर्शको कुरा भन्दा पनि ती कुराहरू आदर्शका कुरा थिएनन् र होइनन् भन्ने लाग्छ है मलाई चाहिँ। अब आदर्शको कुरा चाहिँ समाजवाद आदर्शकै कुरा हो, अझै पनि साम्यवाद आदर्शको कुरा हो। त्यो आदर्श हामीलाई चाहिन्छ, लिएर हिँडौँला। तर तत्कालै गर्ने कामहरू मध्येमा पर्थे यी मुद्दाहरू चाहिँ। यी मुद्दाहरू आदर्शका कुरा थिएनन् र यदि बेइमानी हुँदैन त्यो राजनीतिक तहमा भने अब संविधान सभा मार्फतै यी मुद्दाहरू स्थापित भएर अहिले हामी एउटा नयाँ खालको राज्य सत्ताको, एउटा खालको नयाँ समाज व्यवस्थाको अभ्यासमा हुन्थ्यौँ।
तर त्यो चाहिँ प्रतिगमन भएको हुनाले त्यो कुरामा हामी असफल भइसक्यौँ। तर अब कमसेकम समाजलाई अगाडि बढाउने मामलामा चाहिँ यो रुकुम हत्याकाण्डलाई पनि एउटा माइलस्टोन बनाउने गरिकन हामीले काम गर्न जरुरी छ। त्यस्तो खालको डिस्कोर्स निर्माण गर्न समाजमा स्थापित गर्न जरुरी छ। किनभने न्याय भनेको चाहिँ अदालतले दिने कुरै होइन। अदालत त राज्य सत्ताको एउटा अङ्ग हो। राज्य सत्ताको चरित्र जस्तो हुन्छ त्यो न्यायालय भन्नेमा बस्ने न्यायाधीशहरूको चरित्र पनि उस्तै हुन्छ। अब अहिले चाहिँ अधिकांश न्यायालयहरू भनेको अझ हाम्रो राज्य सत्ता भन्दा पनि प्रतिगमनकारी छन् न्यायालयहरू, र त्यहाँ बस्ने अधिकांश न्यायाधीशहरू प्रतिगमनकारी विचार बोक्ने न्यायाधीशहरू छन्। त्यसकारण न्यायालय सामान्यतया प्रतिगमनकारी हुने गर्छ। त्यो न्यायालयबाट चाहिँ हामीले अपेक्षा गर्ने ठाउँ एकदम कम छ। लडाइँ त जारी छ। बद्रीजीहरू पनि जाँदै हुनुहुन्छ, मोहन सर पनि वहीँ त्यसको यो स्थापित गरेर समाजलाई यो रोगबाट मुक्त गर्ने मामलामा यसलाई एउटा कोसी ढुङ्गा बनाउने कोसिस चाहिँ हामीले गर्नुपर्छ। मेरो भनाइ यति छ। हामी अहिले पनि रिपोर्ट लेख्ने काममा लागिरहेका छौँ। यसलाई हामीले सकेसम्म छिटो सार्वजनिक गर्ने भन्ने छ। त्यही भएर म अहिले चाहिँ तपाईँहरूसँग बिदा मागेँ है त। ल छुटौँ, अब सक्यो पनि कार्यक्रम पनि। थ्याङ्क यू। ल भोलि रिपोर्ट सुनौँ ल। भोलि अब अरू साथीहरूको केही छ भने अब हामी सक्छौँ कार्यक्रम। केही छ भने कसै अब गएर फर्केर आउने विनोदजी हुनुहुन्छ, बद्रीजी हुनुहुन्छ, अशोक र विकास श्रेष्ठ अब हामीसँग 4 जना हुनुहुन्छ। केही छ भने सुनौ, नत्र म कार्यक्रम चाहिँ बन्द गरौँ। अब होइन, मेरो त्यो घटनाको कुरा त मैले सकेँ। मैले विनोद सर पनि यहाँसँगै भएको कारणले हामीले चाहिँ नै कति साल भने 65 साल 64 सालतिर कालीमाटी यहाँ प्रहरी चौकीमा एकजना दलित समुदायकै व्यक्तिलाई प्रहरीले कुटपिट गरेर चाहिँ मार्यो। यसले चर्चा पाएन। त्यो घटना चाहिँ नजिकबाट हेर्ने, त्यसलाई मुद्दाको प्रक्रियामा लिएर जाने, अनि भर्खर केही वर्ष मात्रै पेसामा टेक्दै गरेको मैले त्यसको भूमिका मैले निर्वाह गर्ने मौका पाएको थिएँ। त्यो बेला पनि कस्तो सजिलो भयो भने विनोद सरदेखि लिएर मैले कान्तिपुर मिडियालाई समेत त्यो बेला फोन गरेर विरसेलमा त्यो घटनाको सम्बन्धमा सरहरूले नि काम गर्नुभयो। त्यो अवसर पाएको थिएँ। त्यो घटनाले सिङ्गो समुदायले त्यस्तो एजेन्डा बनेन, मुद्दा चाहिँ चल्यो। त्यति मात्रै होइन कि त्यहाँको असैलाई चाहिँ नै ज्यान मुद्दामा सजाय भएको छ। त्यो बेला त्यो ठुलो उपलब्धि थियो है। काठमाडौँमा भयो, मुद्दामा काम गर्न, नजिकबाट त्यो प्रमाण सङ्कलनमा काम गर्न पाइयो। त्यो भएकाले त्यसरी हामीले स्थापित गर्न सफल भएका थियौँ। आजको दिनमा पनि हामीले अलिकति घटना घट्दै केही व्यक्तिहरू समुदायकै यो धेरैजना भन्दा पनि सबैको तर्फबाट प्रतिनिधिमूलक केही 2-4 जना मान्छेहरू मुद्दामा काम गर्ने, अनुसन्धानमा दखल राख्ने, कानुनी ज्ञान भएको विनोद सर जस्तै अरू ज्ञान पनि भएको, राजनीतिक रूपमा पनि एउटा प्रशिक्षित मान्छेहरू समेतको चाहिँ नै एउटा टिम बनाएर घटनामा हस्तक्षेप गर्न चाहिँ जरुरी छ। हामी त्यो चिजमा चुकिरहेका छौँ भन्ने कुरा मेरो भनाइ हो होइन। त्यो कारणले हामीले जहिलेसुकै यो घटनालाई चाहिँ अबदेखि यस्तो नहोस् भनेर हामीले त्यो रिफ्रेन्समा प्रयोग गऱ्यौँ। फेरि पनि अझ ठुलो भोल्युममा चाहिँ मान्छे मारिँदै गयो। अहिले यो कोभिडकै बेलामा पनि होइन, मान्छेहरू दलित समुदायका व्यक्तिहरू मारिने काम, बलात्कृत हुने काममा चाहिँ नि उहाँहरूकै छ। टोटल राज्य संरचनाको कुरा हामीले पटक गऱ्यौँ। हिरासत जेलहरू अहिले टोटल हेर्ने हो भने करिब 40% मान्छेहरू चाहिँ नि दलित समुदायका मान्छेहरूलाई राज्यले लगेर थुनेको छ। त्यसको अनुसन्धान, त्यसको तथ्याङ्कीकरण, त्यसको तथ्याङ्क त तपाईँको के भन्छ यो कारागार व्यवस्थापन विभागमा गएर को मान्छेहरू के नामका मान्छेहरू थुनिया छन्, मुद्दा के भनेर हेर्ने हो भने त्यो त होइन, लिस्ट आउन गाह्रो छैन। त्यो भोलिका दिनमा यस्ता घटना नदोहोरिन दिनलाई अहिलेसम्म गरेको राज्यले गरेका कामहरूलाई पनि तपाईँको एउटा अध्ययनको हिसाबले, एउटा चाहिँ फ्याक्टको हिसाबले हामीले हाम्रो एउटा इन्टेलेक्चुअल एउटा कामबाट पनि यी घटना आइन्दा नदोहोरिनको लागि पनि हामीले काम गर्न सक्छौँ। त्यो भएको कारणले यो घटना, अर्को कुरा के छ भने यो एजेन्डा घटना घटिसकेपछि बहस चलाउने कि यसलाई नियमित एजेन्डाको रूपमा चाहिँ काम गर्ने, एउटा नियमित एउटा टिमले काम गर्ने भन्ने कुरा पनि त्यति नै महत्त्वपूर्ण हुन्छ। त्यो भएको कारणले एउटा त्यो छ संसदीय समितिको विषयमा विनोद सरले अघि कुरा गर्दै हुनुहुन्थ्यो। यो संसदीय समितिले चाहिँ नि त्यो कोर्ट, रेगुलर क्रिमिनल जस्टिस सिस्टमको
यो चाहिँ नै रिप्लेसमेन्ट होइन। यो न्यायिक के भन्छ संसदीय विशेष समिति चाहिँ त्यसले आफ्नो रिपोर्ट त्यो चाहिँ संसदप्रति नै जवाफदेही हुन्छ। त्यसले कोर्टले त्यो रिपोर्ट हेर्न सक्छ, नहेर्न पनि सक्छ, हेरेर रिफरेन्समा लिन पनि सक्छ, नलिन पनि सक्छ। त्यो भएको कारणले यसको पनि टेक्निकलिटिज के हुन्छ त यो अपराध न्याय डेलिभरीमा खास गरी त्यसले कसरी योगदान गर्न सक्छ त भन्ने कुरा पनि हामीले चाहिँ त्यसलाई हेर्नुपर्छ। अब केही समुदायको मान्छेहरू पनि त्यहाँ सदस्य भएको कारणले अब केही तथ्यहरू चाहिँ आउलान्। मलाई के लाग्दैन भने जो एउटा सत्ता पक्षको नेतृत्वमा छ, ब्राह्मणवादी सोच कतिको छ मलाई थाहा छैन संयोजकमा, तर चाहिँ नि मलाई त्यति धेरै आशा चाहिँ लाग्दैन। अघि युग सरले भने जस्तो त्यो चाहिँ एउटा मुख ढाक्ने अथवा अरूलाई देखाउने होइन, लाज छोप्नको लागि, अरू कसैलाई भन्नको लागि चाहिँ बनाइएका यस्ता खालका समिति हुन्। योभन्दा अगाडि गृह मन्त्रालयको सहसचिवले चाहिँ नि को नेतृत्वमा गठन भएको समितिको पनि प्रतिवेदन हामीले अलिअलि सुन्यौँ, देख्यौँ पनि होइन। त्यो भए उहाँले के चाहिँ फन्डामेन्टल कुरा के फ्याक्ट के ल्याउनु भएको त, किशोर दाईको वरिपरि हुनुहुन्छ होला उहाँ। त्यो भएर कारणले त्यो छ। अब यसमा नियमित रूपमा अलिकति छलफल गर्ने त्यस्ता खालका प्लेटफर्महरू, एउटा कमन प्लेटफर्महरू जहाँ चाहिँ सिरिजमा मार्टिन चौतारी जस्ता एउटा संस्थाहरू पनि बनाऊ हामीले, जहाँ नियमित रूपमा छलफल गर्न सकियोस्। तिनै त्यस्तै प्लेटफर्मबाट मान्छेहरूलाई चाहिँ जिम्मेवारी तोकिन पाइयोस्। मासिक जिम्मेवारी हुनसक्छ, वार्षिक जिम्मेवारी हुनसक्छ। सँगसँगै अनि पद पाउँदा बित्तिकै आफू नै पहिला पदमा चाहिने हाम्रो परम्परा पनि छ। त्यो पद चाहिँ नि एप्रोप्रिएट मान्छेलाई चाहिँ नि जिम्मेवारी हस्तान्तरण गर्ने दिने भन्ने कुरा पनि त्यति नै महत्त्वपूर्ण छ। र राजनीतिक रूपमा कहीँ नियुक्ति गर्दै गर्दा, नियुक्ति पाउँदै गर्दा अनि यो विभेदका कुराहरूलाई चाहिँ एजेन्डामा शर्त राखेर चाहिँ नियुक्ति लिने होइन, त्यो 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 काम पनि हामीले गर्न सक्यौँ भने यसले केही नयाँ होला कि युग सरले भनेको कुरा चाहिँ यो घटनालाई एउटा माइलस्टोनको रूपमा बनाऊ, यसबाट चाहिँ हामी अब नयाँ सिफ्टतिर लागौँ, यसलाई एउटा रेफरेन्सको रूपमा बनाऊ भन्ने कुरा गर्नुभयो। मलाई त्यो कुरा चाहिँ चित्त बुझ्यो। र पछि फेरि जोडिउला जेबी सर, यहाँलाई चाहिँ मेरो तर्फबाट सम्भवतः हामी छुट्टिन्छौँ होला। यहाँलाई समग्र सबैजनालाई हार्दिक धन्यवाद, आभार। हस् विनोदजी हो, तपाईँ बोल्दै हो कि अब हामी छुट्छौँ? अब जे कुरा राख्नुभयो त्यसप्रति मेरो 100% सहमति छ। यो आन्दोलन दबावका कारणले नै आज हामी यहाँ पुगेका छौँ। संसदीय समितिहरू बनेको छ र अनुसन्धानमा पनि यसले केही सचेतता प्रकट गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। र यसलाई पक्कै पनि अजित मिजारको घटना जस्तै अथवा भर्खरै बद्री सरले भन्नुभएको ललितपुरको घटना थियो, त्यो सानो कान्छा सुनारको घटना थियो। त्यो बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, भीमबहादुर रावल गृहमन्त्री हुनुहुन्थ्यो। गिरफ्तार गरेको व्यक्ति कालीमाटी हिरासतमा लगेर हिरासतभित्रै उनको मृत्यु भयो अथवा हिरासतभित्र यातनाका कारण उनी मारिए। तर यो घटनालाई दलित आन्दोलनले जोडदारले उठाउन सकेन। बद्री भुषालजी जस्ता न्यायिक साथीहरूले उठाउनु भयो र त्यस घटनाका दोषीहरूलाई कारबाही पनि भयो। तर हामीले राज्यका तर्फबाट जुन क्षतिपूर्ति दिलाउनु पर्थ्यो, अन्य कतिपय घटनामा हामीले 10 लाख क्षतिपूर्ति दिलाउन सार्थक भूमिका खेल्न सकेका छौँ। यो घटनामा त्यो भूमिका खेल्न सकेनौँ। तर बद्रीजी र म स्वयं लाग्यौँ। हामीले कुमार नेपालीको घटनामा रचुवाका कुमार नेपाली यसै गरी उनी काभ्रे कारागारमा मारिएका थिए। उनको परिवारलाई हामीले केही राहत दिलाउन सफल भयौँ। र यसकारण अहिले पनि के लाग्छ मलाई भने न्याय एउटा तर्फ हो, न्याय सँगसँगै त्यो परिवारको पुनर्स्थापना, अहिले त्यो परिवार अब जाजरकोटमा बस्न सक्ने हो कि होइन, चौरजारीमा बस्न सक्ने हो कि होइन, टिकाराम सुनारको परिवार अब त्यही चौरजारीमा बस्न सक्ने हो कि होइन, उनीहरूसँग न्यायका लागि लडिँदाखेरि उनीहरू सुरक्षित ढङ्गले त्यही ठाउँमा बस्न सक्छन् कि सक्दैनन्, जाजरकोटका 5-5 जना युवाहरू जो मारिएका छन् त्यही ठाउँमा बस्न सक्छन् कि सक्दैनन्, 12 जना युवाहरू बाल बचेका छन्, उनीहरू त्यही ठाउँमा बाँच्न सक्छन् कि सक्दैनन्, यो गम्भीर प्रश्न छ। यी सबै विषयहरूमा हामीले बहस छलफल चलाउनुपर्छ र नागरिक अधिकारको ग्यारेन्टी गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस्ता थुप्रै गम्भीर विषयहरू हामी छलफल गर्न जरुरी छ। म बद्री सरहरू मुसिकोट जाँदै हुनुहुन्छ, म उहाँहरूलाई शुभयात्रा भन्न चाहन्छु। जुन न्यायका लागि जुन यात्रा उहाँले गरिरहनु भएको छ, यसले पक्कै पनि सिङ्गो नेपाली दलित आन्दोलन आभारी छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले यो घटनाबाट नेपालको दलित आन्दोलनले केही सबक चाहिँ सिकेको छ।
तर यो सबकबाट हामीले केही नयाँ कदम चाल्न सकेनौँ भने फेरि इतिहासले हामीलाई धिक्कार छ। अहिले प्रतिनिधि सभामा हुनुभएका सत्ता पक्षका दलित समुदायका साथीहरू लाचार बन्नुभएको छ। सत्ता पक्षका जिम्मेवार मान्ने सांसदहरू गैर दलित सांसदहरू लाचार बन्नुभएको छ। जो हिजो न्याय र समानताको लागि बोल्नुहुन्थ्यो उहाँहरू लाचार बन्नुभएको छ। अब संसदीय समितिको प्रतिवेदन के आउँछ, संसदीय समितिले के भूमिका खेल्छ र त्यो परिवारले न्याय र राहत के पाउँछ भन्ने हाम्रा लागि चाहिँ गम्भीर चासोको विषय हो। र त्यसैले अहिले सडक पनि हाम्रा लागि चाहिँ जरुरी छ र अन्य न्यायिक आन्दोलन पनि जरुरी छ भन्ने मलाई लाग्छ। यो बस जेबी पुन्जीले जुन चलाउनु भयो यो पनि एउटा न्यायिक आन्दोलन हो, न्यायका लागि उठाइएको आवाज हो भन्ने चाहिँ मलाई लाग्छ। यसका लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो जबसम्म त्यो पीडित परिवारले राहत र क्षतिपूर्ति पाउँदैनन्, ती दोषीहरू जेल जाँदैनन्, त्यो बेलासम्म हामी आन्दोलनको मैदानबाट भाग्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद। हस् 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 हस्